हस्, हामी आफ्नो स्थानबाट उठेर राष्ट्रगान सुरु गर्नेछौँ। कृपया सुरु गरिदिनु होला। प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी स्वतन्त्र र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। मैले अघि निवेदन गरेँ, हामी पहिलो खण्डमा मेरो परिकल्पनाको देश कस्तो छ भन्ने कुरा राख्नेछौँ। मेरो परिकल्पनाको देशमा एकजना मन्त्री गाडीबाट ओर्लिएर सडकमा टाँगेको ट्राफिकको डोरी नागेर अर्कोतिर जाँदैन। मेरो परिकल्पना देशमा जहाँनिर सर्वसाधारणको लागि बाटो काट्नको लागि जेब्रा क्रस बनाएको छ, त्यहाँबाट नै मन्त्री सांसदहरू प्रहरीका वरिष्ठहरू पनि त्यही जेब्रा क्रसबाट बाटो क्रस गर्नेछन्। मेरो परिकल्पनाको देशमा सडकको बीचमा रहेको खाल्टोमा अँध्यारोमा चलाइरहेको साइकल अड्किएर मान्छे दुर्घटना हुँदैन। मेरो परिकल्पनाको देशमा बनाउँदा बनाउँदै त्यस्ता खाल्टाहरू बाँकी रहे, राति त्यो खाल्टो छोप्न भ्याइएन भने त्यो खाल्टोमा देखिने गरी बार बन्धन गरेर मान्छे दुर्घटना नहुने गरी त्यसलाई व्यवस्थित गरिनेछ। सबै एकैचोटि काम गर्न भ्याइँदैन, त्यसलाई व्यवस्थित गरिनेछ। त्यस्तै मेरो परिकल्पनाको देशमा औषधि किन्ने पैसा नभएर एउटा कोठामा बिरामी मान्छे पानी मात्रै खाएर हिजो बेलुका नै पकाएको सारो भात नुनसँग चोपेर खाएर बस्दै गर्दाखेरि राति ज्यान गुमाउनु पर्दैन। मेरो परिकल्पनाको देशमा कुनै पनि ओडामा मान्छे बिरामी छ, उपचार गर्न सकेको छैन, उसको परिवारमा सहयोग गर्ने अर्को मान्छे छैन भने हाम्रो स्थानीय तहले तोकिएको सम्बन्धित स्वास्थ्य चौकी अथवा अस्पतालहरूले उद्धार गरेर उपचार गर्नेछ र त्यस्तो मान्छेहरूको ज्यान बच्नेछ। यस्तै आफ्नो परिकल्पनाको देश भन्नको लागि म 5 जना महिला पर्ने गरी 10 जनाको हात उठेको हेर्न चाहन्छु। आफ्नो परिकल्पनाको देश सुनाउनको लागि 10 जना एकचोटि हात उठाइराखिदिनु होला। म सकेसम्म पछाडिसम्म जान्छु। उहाँ यता चस्मा लगाउने अगाडि आइदिनु होला। यहाँको लागि मञ्च खाली छ, हजुर अझ अगाडि आइदिनु होला। हजुर अगाडि नआउने हो भने म यो हजुरको सिटमा अर्को मान्छे बोलाउनु पर्छ। हजुर यहाँ अगाडिबाट 2 जना हुनुहुन्छ, 1 जना मात्रै आइदिनु होला कृपया, किनभने यहाँ अरू साथी हुनुहुन्छ, 1 जना मात्रै आइदिनु होला। सँगै बस्नु भएको छ। मैले पछाडि हात देखेको थिएँ बिचमा, हात उठाइदिनुहोस् त। हजुर आउनुहोस् होला। टोपी लगाउने कृपया बसिदिनु होला।
अर्को हात हजुर आइदिनु होला। अर्को हात हेर्दैछु म, अर्को हात हजुर आइदिनु होला। अर्को हात हेर्दैछु, हजुर आइदिनु होला प्लिज। अगाडि आइदिनुहोस्, यहाँहरूको लागि मञ्च तयारी छ, हजुर आइदिनुहोस्। अर्को हात हजुर आइदिनुहोस्, मास्क लगाउने आइदिनुहोस् प्लिज। म अर्को हात हेर्दैछु, हजुर पनि आइदिनुहोस्। पछाडि पनि आइदिनुहोस्। अब महिलाहरूको लागि मात्रै खाली छ, महिलाहरूको लागि मात्रै खाली छ हात। हजुर हजुर ल आइदिनुहोस्। अर्को हात महिलाको लागि, महिलाको लागि हजुर आइदिनुहोस्। मैले यहाँ बोलाइराखेको यहाँहरूको परिकल्पनाको देश भन्नुहुन्छ। हाम्रो सभापति र केन्द्रीय जिल्ला सबै तहका पार्टीका साथीहरूले सुन्नुहुन्छ र त्यो परिकल्पनाको देश सुनिसकेर हामी ग्रहण गर्छौँ, त्यसलाई कार्यान्वयन गर्नको लागि, अगाडि लिएर आउनको लागि। माफ गर्नुहोला, 5 जना महिला र 5 जना पुरुष मेरो परिकल्पना थियो। 3 जना महिला र 7 जना पुरुष हुनुभयो। यसैमा अहिले चित्त बुझाउँ र म यो कार्यक्रम अगाडि बढाउने अनुमति माग्दै म स्वागत मन्तव्य 2 मिनेटको छोटो संक्षिप्त स्वागत मन्तव्यको लागि हाम्रो यो कार्यक्रमलाई संयोजन गरिराख्नुभएका डाक्टर ढाकाराम श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण मेरो प्यारा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा म डाक्टर ढाका कुमार श्रेष्ठको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। हाम्रो फेसबुक पेज केही साथीहरूलाई चाहिँ फोन मार्फत तपाईँहरूलाई निमन्त्रणा गरेका थियौँ। आज म धेरै खुसी छु। यति धेरै मास मैले सोचेको पनि थिइनँ यति आउनुहुन्छ भनेर। सम्पूर्ण साथी सम्पूर्ण महानुभावहरूमा के मेरो अनुरोध छ भने हामीले केही समयदेखि लगभग हाम्रो 1 महिना हुन लाग्यो होला गण्डकी प्रदेश मैले एउटा चाहिँ हेर्दै आइरहेको छु र यति धेरै तपाईँहरूको इच्छा भित्रदेखि एउटा हुन्छ नि यो राष्ट्रिय स्वतन्त्र पार्टी एकदम राम्रो भन्ने खालको देशको लागि परिवर्तन गर्नुपर्छ भन्ने खालको सोच तपाईँहरूमा आएर अहिले भेला गर्न गइरहेका छौँ। तपाईँहरू सम्पूर्णलाई मेरो धन्यवाद र स्वागत पनि गर्न चाहन्छु। साथै म एउटा चिकित्सक भएर पनि बिरामीको हेर्ने टाइमलाई म्यानेज गरेर राजनीतिलाई चाहिँ व्यवसाय नबनाइकन देशलाई परिवर्तन गर्नुपर्छ। अब हामी नजुटे कोही आउनेवाला छैन। हामी जान्ने बुझ्ने डक्टर इन्जिनियर पाइलट्सहरू विज्ञ जो हुनुहुन्छ समाजसेवी उहाँहरू घर बसिराख्नु भएको छ। अब घर बस्ने होइन, जान्ने मान्छे घर बस्यो भने असक्षमले राज गर्छ। असक्षमलाई राज गर्न दियौँ भने देश अझै पनि तल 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 जानेछ। हाम्रो पालामा केही गर्नु छ। तपाईँहरूले जुन मेरो भित्रबाट जुनुन आएको छ नि त्यो सबैमा आओस् भन्ने म चाहन्छु। देश परिवर्तन गर्नु छ, आमूल परिवर्तन गर्नु छ। शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ। स्वास्थ्य चाहिँ सरकारको जिम्मेवारीको कुरा हो। कोही पनि बिरामी, मैले कति धेरै बिरामी देखाएको छु देशभरि म डुल्याएको छु। म पश्चिमाञ्चल क्षेत्र अस्पताल जुन पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान 9 वर्ष काम गरेँ मेडिकल डिपार्टमेन्ट इमर्जेन्सी डिपार्टमेन्टको हेड भएर। तर त्यहाँ यति दर्दनाक छ। एउटा चिकित्सक भएर ओपिडीमा जाँदाखेरि पन्छाउँदै जानुपर्छ बिरामी। एउटा चाहिँ राम्रोसँग सिस्टममा केही पनि छैन। यी त एउटा सानो कुरा मैले देखेको मात्रै हो। धेरै धराशयी छ देश, सिस्टममा केही पनि छैन। त्यसले गर्दाखेरि स्वास्थ्य सरकारको जिम्मेवारीको कुरा हुन्छ। 60 वर्षदेखि माथि कटेका हाम्रो जति पनि नागरिक हुन्छ उहाँलाई घरमै गएर सेवा दिने हाम्रो दायित्व हो।
शिक्षामा त्यस्तै सुधार गर्नुपर्छ। अन्य कुराहरू धेरै छन् हाम्रो इस्युहरू, त्यो अहिले मैले धेरै टाइम लिन्न, किनभने हाम्रो प्रवक्ताहरू धेरै हुनुहुन्छ अगाडि, पार्टीको बारेमा बोल्नुपर्ने छ। त्यसै कारणले गर्दाखेरि आमूल परिवर्तनको लागि अब जान्ने बुझ्ने मान्छे आउनुहोस्, राजनीतिमा काम गरौँ, देशलाई आमूल परिवर्तन गरौँ। अब हाम्रो पालामा नभए कहिले गर्ने, समय पनि ठिक ठाउँमा ठिक समय आएको छ। अब गर्न भने अब वैकल्पिक पार्टी अब कोही आउनेवाला छैन। त्यसैले म निस्केँ, मलाई खास राजनीतिक कुनै पनि त्यस्तो केही थाहा पनि थिएन, म त्यस्तो मान्छे पनि होइन, तर मलाई भित्रैदेखि एउटा देश परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले म निस्केँ। अब त्यस्ता साथीहरू सबै निस्कन पर्यो, जसले चाहिँ प्लान भिजन इम्प्लिमेन्टेसन गर्न सक्ने क्षमताका साथीहरू अब आउनुहोस्, मिलेर काम गरौँ, सदस्यता लिनुहोस्, देश बनाऊ। कति ठुल्ठुलो हेरेर बस्ने, कति घर सुत्नुहुन्छ, आउनुहोस्, लागौँ, एकजुट भएर लागौँ भन्दै सम्पूर्ण महानुभावलाई स्वागत गर्दै बिदा हुन्छ। हस्, धन्यवाद। जय राष्ट्रवाद। धन्यवाद। अब सुनिदिनको लागि म सभापति लगायत सम्पूर्ण टिमलाई अनुरोध गर्न चाहन्छु। सुरुमा विष्णु गुरुङ एकताज्यूलाई संक्षिप्तमा आफ्नो परिकल्पनाको उद्देश्य सुनाउनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। मेरो नाम विष्णु गुरुङ एकता, म पर्यटन व्यवसायी हुँ। मेरो कल्पनाको देश, यो देशमा जुन कल्पनाको देश हो, यसमा कुनै जात ठुलो सानो, काम ठुलो सानो हुँदैन। काम जात फरक मात्रै हुन्छ एक अर्कामा। अनि अर्को मेरो कल्पनाको देशमा महिला पुरुषमा विभेद हुँदैन, लैङ्गिक समानता हुन्छ। जति छोराको अधिकार हुन्छ त्यति छोरीको अधिकार हुन्छ, जति एउटा बुवाको अधिकार हुन्छ त्यति आमाको पनि अधिकार हुन्छ। एउटा नागरिकता बनाउन जब बुवा हुँदैन, एउटा नागरिक तर्पेर रुनुपर्ने हुँदैन। आफ्नो जन्म दिने आमा नेपाली हो भने त्यो बच्चाले जति पुरुषको अधिकार, पुरुषले गर्ने अधिकार हुन्छ, आमाले पनि महिलाले पनि त्यतिकै अधिकार पाउँछ। अनि अर्को हुन्छ, मेरो कल्पनाको देशमा कोही बेरोजगारी भएर परदेश धाउनु पर्दैन। लाखौँ युवा वार्षिक रूपमा विदेशमा गएर लास आउनु पर्दैन। आफ्नै देशमा जुन शैक्षिक क्षमता हो, उसको हरेक क्षमताको हिसाबमा जागिर रोजगारको व्यवस्था हुन्छ। अनि मेरो कल्पनाको देशमा विश्वविद्यालयहरू, स्कुलहरूमा शैक्षिक शिक्षा मात्र नभएर एउटा व्यावहारिक शिक्षा दिन्छ। नाम मात्रको शिक्षा, जुन विद्यार्थीलाई अपाङ्ग हुने शिक्षा होइन, विद्यार्थीलाई एउटा स्वाभिमान बनाउने शिक्षा हुन्छ। मेरो कल्पनाको देशमा हस्पिटलमा एउटा सिटामल नपाएर, एउटा बेड नपाएर पाखाभरि जनता तर्पिएर मर्नु पर्दैन। हरेकलाई एउटा व्यवस्था हुन्छ। मान्छे जन्मेपछि त्यसको आफ्नो नैतिक अधिकार हो स्वास्थ्यबाट जिउन पाउने। धन्यवाद छ, धेरै धन्यवाद छ। धन्यवाद विष्णु गुरुङ एकता। अब म लीलाधर लामिछानेज्यूलाई बोलाउँछु। नमस्कार सबैजनालाई। सबभन्दा पहिला मैले कल्पना गरेको देश भन्नुभन्दा पहिला मैले कल्पना गरेको देश, मैले कल्पना गरेको नेताले बनाउँछ भन्ने मलाई विश्वास लाग्छ। यसर्थ मैले आजको शीर्षक भन्दा म बायस भएर मैले गएँ भने पनि मैले यो मञ्चको दुरुपयोग गरेको मैले अनुभूति दिने छैन। यहाँ कल्पना बिना, भिजन बिना देश नबनेको होइन। हामीले परिकल्पना गरेको जस्तो नेता नेतृत्व नभएको हुनाले चाहिँ देश नबनेको हो भन्ने मलाई लाग्छ। त्यो भएर मैले परिकल्पना गरेको त्यस्तो नेताले मात्रै देश बनाउँछ भन्ने मलाई विश्वास जागेर म परिकल्पना भन्दा पहिला म मेरो नेता त्यस्तो हुनुपर्छ भन्ने विश्वास गर्छु। सबैभन्दा पहिला मेरो नेताले आफ्नो सङ्गठनलाई एउटा विधिमा बाँध्नुपर्छ।
किन भन्दा यो 3 करोड नेपाली जनताको लागि नेतृत्व गरेको हुनुहुन्छ मेरो नेताले। हरेक विचारहरूको सम्मान गर्नुपर्छ। विधिमा बाँचिएन भने 3 करोडको मनमा खेल्ने कुरा कुन आहार गर्छ, कुन विहार गर्छ, कुन परिवेश र वातावरणमा ऊ हुर्केको छ, उसले त्यही विचार ओकल्छ। तर 3 करोड विचारका मान्छेहरूको विचारलाई सम्बोधन गर्न सकिँदैन। त्यो विचारलाई बाँध्ने भनेको विधि हो। म यो विधिमा म यो देशलाई चाहिँ बाँध्न सक्छु, लिएर हिँड्न सक्छु। मेरो सङ्गठनलाई यो विचारभन्दा तलमाथि दिन सक्दिनँ। म यो विचारभन्दा दायाँ बायाँ म गराउने छैन भनेर त्यो विचार र विधिलाई सम्मान गर्ने किसिमको नेता चाहियो। हामीलाई त्यो विचार र विधिभन्दा बाहिर जाने नेता हामीलाई चाहिएको होइन। त्यो नेताले जसले आफ्नो सङ्गठनलाई विधिमा बाँध्छ उसले आफ्नो नागरिकलाई पनि आफ्नो विचार, विधि, आदर्श, सिद्धान्तप्रति र आफ्नो एजेन्डाप्रति विश्वास दिलाउँछ। दोस्रो, यो संसार आध्यात्म र प्रकृतिको नियमबाट अगाडि बढेको छ। जुन नेतामा, जुन नेतृत्वमा आध्यात्मिक चेतना हुन सक्दैन त्यो नेताले मैले परिकल्पना गरेको देश बनाउन सक्दैन। उदाहरणका लागि बार हामीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई विभिन्न आध्यात्मिक कार्यक्रमहरूमा ध्यान, प्राणायाम, साधना र योगामा, जबकि उनको शरीर, उनको स्फूर्ति, उनको आत्मविश्वास, त्यो आध्यात्मिक चेतनाले चाहिँ एउटा ढानिराखेको छ। उनी भित्रको आत्मविश्वास, आध्यात्मिक चिन्तन र साधनाले उनीलाई आजसम्म यो दुनियाँमा आध्यात्मिक जागरणको एउटा सन्देश दिएको एउटा नेता त्यो छ नरेन्द्र मोदी मेरो आँखामा। जसले आध्यात्मलाई सम्मान गर्न सक्यो भने त्यो प्रकृतिको गुण हो। प्रकृति हरेक नागरिकमा छ। त्यो नेताले देश बनाउँछ। माफ गर्नु होला। र अर्को कुरो, त्यो नेताको नेतृत्व क्षमता। ऊ नेताले आफ्नो नेतृत्वलाई, आफ्नो क्षमतालाई कतिको नेतृत्वमा क्षमतामा ढाल्न सक्छ। उदाहरणका लागि हामी नागरिकले नेताको मनोविज्ञान बुझ्ने होइन। नेताले नागरिकको मनोविज्ञान बुझेर आफूले चाहिँ नागरिकहरूलाई परिचालन गर्नुपर्छ। जस्तै धन, यो नागरिकहरू अति सम्पन्नशाली पैसा भएका नागरिकहरूलाई आफ्नो सङ्गठन र देशको हितमा परिचालन गर्न सक्ने नेतृत्व हुनु पर्यो। बुद्धि भएकाहरूलाई पनि उनीहरूप्रति प्रतिवाद गरेर होइन, विवाद गरेर होइन, विश्वास दिलाएर सङ्गठन र देशप्रति चाहिँ जागरुक बनाउनु पर्यो। त्यसै गरी विभिन्न क्षमता भएका नागरिकहरूमाथि प्रतिवाद गरेर दोहोरी खेलेर होइन, उनीहरूको क्षमतालाई आफ्नो सङ्गठन र देशमा प्रयोग गर्न सक्ने नेताले मात्रै देश बनाउन सक्छ। त्यसपछि मेरो परिकल्पना, त्यो नेतृत्वले मलाई विश्वास दिलाउन सक्यो भने म भन्नुलाई हस्। धन्यवाद। धन्यवाद। म अर्को साथीलाई बोलाउने पहिला बहिरा नागरिकहरूको सञ्चारको लागि म दोभाषी लक्ष्मी श्रेष्ठजीलाई म अनुरोध गर्न चाहन्छु। हस्, म अर्को साथी ध्रुवराज कुँवरलाई 3 मिनटभित्र सक्नको लागि आफ्नो परिकल्पनाको देश सुनाउन अनुरोध गर्दछु। धन्यवाद। सर्वप्रथम यस सभाका सभामुख महोदय, साथै रविज्यू, साथै विभिन्न ठाउँबाट पाल्नुभएका आदरणीय बुबा, आमा, दाजुभाइ तथा दिदी बहिनीहरू, मेरो हार्दिक हार्दिक मुटुदेखि नै नमस्कार भनौँ। तातो अभ्यर्थी यस सभाका सभामुख महोदय, खासै म धेरै पनि बोल्न जान्ने त होइन। म धेरै हुन त जान्ने होइन भन्दा पनि म 2046 सालदेखि म पनि धेरै नै अलिअलि आन्दोलनमा हिँडेको हो। तर म चर्चित कुनै पनि नेता पनि होइन, तर म झोले पनि होइन। यस सभाका सभामुख महोदय, मैले सबैको पार्टीहरूको, सबै पार्टीमा मैले हेरेँ, सबैका गतिविधिहरू मैले हेरेँ, सबैलाई मैले भोट पनि दिएँ, नदिएको पनि होइन। तर मैले सबैको आङ्कडाहरू मैले बुझिसकेँ। र त्यसपछि मलाई अलिकति केही न केही रवि सरसँग हातमा हात, काँधमा काँध, साथमा साथ मिलाउने मेरो जमर्को गरेँ। यसको लागि म रवि सरलाई once again थ्याङ्क यू भेरी मच। यस सभाका सभामुख महोदय, म पनि खासै बोल्न जान्ने मान्छे त होइन, खासै म बोल्न जान्दिनँ। र पहिलाको इतिहासहरू म केलाउन चाहन्छु। पहिलाको इतिहास रहेन भने, यदि हाम्रो बुवा आमाहरू रहनु भएन भने हामी हुन्थेन। मलाई कतिपय सबै पहिलाका नराम्रा होइनन्, राम्रा पनि थिए र अहिले पनि हुनुहुन्छ। कतिपय ती राम्रालाई चान्स नदिने यस्तै यस्तै सबै हजुर हामीले देखिरहेका छौँ। त्यही देखिरहेको बावजुद अहिले म पनि यो पार्टीमा प्रवेश गर्दैछु। यस सभाका सभामुख महोदय होइन हो, हाम्रो
पृथ्वीनारायण शाहले आर्जेको देश हो। यसै गरी बल्लभद्र कुँवर, यसै गरी अमरसिंह थापा यस्ता रणभूमि यस्ता लडाइँमा लडिरहनु भएको थियो। यसै गरी विभिन्न कालु पाण्डे, यसै गरी विभिन्न उहाँहरूको हामी पुर्खा हौँ सभामुख महोदय। र यस्तै यस्तै आफ्नै देशमा विभिन्न तमुवान, लिम्बुवान, खुम्बुवान, मगवान भन्दै विभिन्न एकीकृत भइरहेको राज्यलाई फुटाउन खोज्ने, हुन त म कसैलाई आक्षेप लाउन सक्दिनँ। हुन यो मलाई कसैले के गर्छन् फेस टु फेस मसँग गर्नुहोस्, तर यो रवि लान्छाले भनेको होइन, ध्रुवराज कुँवरले भने हो यस सभाको सभामुख महोदय। साथै यहाँ म 2 मिनट 3 मिनटको टाइम दिनुभएको थियो। खासै म बोल्न नजान्ने भए पनि मैले साहस गरेर उहाँहरूप्रति म आउन चाहेँ। म आज नजान्ने व्यक्ति हो, म बोल्न जान्दिनँ, फेरि पनि म हजुरहरूसँग साहस गरेँ। यसै गरी प्रत्येक व्यक्तिहरूले बोल्न नजाने पनि बोल्ने प्रयास गर्नुहोस्, हजुर पनि यसरी बोल्न सक्नुहुन्छ भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। जय घन्टी। धन्यवाद। अब म राजु राईज्यूलाई बोलाउँछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेश भेलाका सभापति लगायत सम्पूर्ण यस भेलामा सहभागी हुन आउनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरूमा धन्यवाद, नमस्कार टक्राउन चाहन्छु। मैले परिकल्पना गरेको देश यो नेपाल जस्तो होस्, हामी नेपाली सबै नेपाली असमानताको अन्त्य भएर समानता भएको परिकल्पना गर्न चाहन्छु। र यो देश धनी र गरिबको अन्त्य भएर सबै समानता भएको परिकल्पना गर्न चाहन्छु। र यो देशमा गगनचुम्बी महलमा सजिने मान्छेहरू र झुपडीमा भोकै नाङ्गै बस्ने मान्छेहरू पनि सम्मान भएर बाँचेको देख्न चाहन्छु। यही परिकल्पना गर्न चाहन्छु। आज जात जाति रहोस् तर असमानता अन्त्य भएर समानता रहोस्, यही परिकल्पना गर्न चाहन्छु। आज लिङ्ग रहोस्, पुरुष महिला रहोस् तर असमानता नरहोस्, समानता भएको परिकल्पना गर्न चाहन्छु। आज व्यक्तिगत स्वार्थमाथि उठेर सामूहिक स्वार्थमा रमाइरहेको नेपालीको परिकल्पना गर्न चाहन्छु। मैले सोचेको परिकल्पना आज सबै हामी नेपाली एकता र समानता भएर बाँचेको परिकल्पना गर्न चाहन्छु भन्दै मेरो परिकल्पना यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। धन्यवाद। अब लेखनाथ सापकोटा। त्योभन्दा अगाडि म देवकी बरालजीलाई उहाँ नबोल्ने भन्नुभयो, उहाँलाई बाहिर जान अनुरोध गर्दछु र पार्वती बराललाई उहाँको ठाउँमा आएर बस्न अनुरोध गर्दछु। सम्पूर्णलाई नमस्कार। मेरो नाम लेखनाथ सापकोटा, मेरो घर पोखरा महानगरपालिका वडा नम्बर 26। मैले यस कार्यक्रममा उपस्थित भई मेरो देशको कल्पना गर्न पाउँदा र आयोजकप्रति म आभारी छु। र यो त कल्पना हो, तर जति कल्पना गरिन्छ त्यति 100% सफल नहोला। तर दृढ विश्वास र आत्मविश्वास भयो भने हामी कुनै कुराहरू पनि गर्नु पछाडि पर्दैनौँ भन्नेमा मलाई विश्वास छ। म एउटा कानुनको विद्यार्थी हुँ। सर्वप्रथम त मेरो देशमा विधिको शासन हुनु पर्यो। लिखित कानुनमा लिखित भएर भन, व्यवहारमा धनी र गरिबलाई एउटै कानुन लागू हुनुपर्छ भन्ने मान्यताको र व्यक्ति हुँ। म त्यसरी नै लडिरहेको छु समाजमा। अर्को कुरो, संविधानले ग्यारेन्टी दिएर कागजमा शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी, किन खानेपानीले नै 75% चाहिँ रोग उन्मूलन गर्छ भन्ने कुराहरू विज्ञबाट चाहिँ थाहा पाइएको छ। शिक्षा, स्वास्थ्य, खानेपानी र रोजगार यो मुलुकमा हुनुपर्छ अथवा यो मुलुकमा हामी सबै नागरिकको अधिकारभित्र पर्छ र हामीले गर्न पाउनुपर्छ, उपभोग गर्न पाउनुपर्छ भन्ने मेरो परिकल्पना हो। तर शिक्षा धनी र गरिबले पढ्ने शिक्षा फरक हुनु हुँदैन भन्ने मान्यतामा म
मलाई चाहिँ त्यो कुराहरूले सधैँ बिजाइराखेको छ। यही शिक्षाको आधारले पनि हाम्रा जति पनि हामी नागरिकहरू छौँ त्यसकै विभेदको कारणले देश छोडेर बाहिर जानुपर्ने बाध्यता छ। यो रोकिनु पर्छ भन्ने मेरो परिकल्पना छ। स्वास्थ्यका कारणले उपचार नभएर कयौँ व्यक्तिहरूको मृत्युवरण भएको खबर सुन्दा हामीलाई दुःख लागेको छ। हरेक नेपाली संविधानले ग्यारेन्टी गरेको शिक्षा र स्वास्थ्यका कारणले कोही पनि अशिक्षित हुनु हुँदैन र बिरामी उपचारका कारणले मृत्यु हुनु हुँदैन भन्ने यो मुलुकमा संविधानले ग्यारेन्टी गरेका कुराहरू लागू हुनुपर्छ भन्ने पक्षमा हो म। परिकल्पनाले यो गर्छ भन्नुभन्दा पनि त्यो लिखतमा भएका कुरा लागू हुनुपर्छ भन्ने मान्यतामा म छु एउटा त्यसमा। र मैले कल्पना गरेको राज्यमा विभेद हुनु हुँदैन। धनी गरिब, ठुला साना, लिङ्ग र जातको हिसाबले र क्षेत्रको हिसाबले कोही पनि विभेद हुनु हुँदैन। यो मुलुकको नेपाली नागरिक चाहे तराईमा बसोस् चाहे हिमालमा बसोस् सबैको अधिकार सबैको समान हुनुपर्छ भन्ने मान्यतामा म सधैँ छु र मैले यही कल्पना गरेको छु। र विभेदको राजनीतिमा आउने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले विभेदको राजनीति गर्नु हुँदैन भन्ने पक्षमा पनि म छु। आफ्ना मान्छेहरूलाई च्यापेर सक्षम व्यक्तिहरू पाखा लगाउने प्रवृत्तिले नै मुलुकको दुर्दशा भइरहेको अवस्थामा त्यो कुराको अन्त्य हुनुपर्छ भन्ने मान्यतामा पनि म रहेको छु। र राज्य चलाउने नेतृत्वमा आउने जतिजना पनि हुनुहुन्छ भने विषयगत रूपमा दक्ष हुनुपर्छ भन्ने मान्यतामा पनि म छु। हरेक विषयको ज्ञान जो विषयमा विशेषज्ञ अथवा विज्ञ हुनुहुन्छ उहाँले नै त्यो विषयको चाहिँ प्रयोग गर्न पाउनुपर्छ भन्ने मान्यतामा म छु। मैले कल्पना गरेको राष्ट्र पनि त्यही हो र यी कुराहरू राख्दै म मेरा 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद लेखनाथ सापकोटाज्यू। अब भोजराज सुवेदी। हेलो, नमस्ते सबैलाई। म भोजराज सुवेदी। मेरो कल्पनाको देशमा को टपिकमा बोल्न पाउँदा म एकदम खुसी छु। मेरो कल्पनाको देश यस्तो होस् जुन हामीले देखिरहेको जुन नेतागणहरू छन् उनीहरू कुर्सीमा बसेर मात्रै बसिरहेको देख्न नपरोस्। हामीले जुन सोचेको कल्पनाको हाम्रो आफ्नो अहिले नयाँ उहरू नेता हुँदै हुनुहुन्छ उहाँहरू आफ्नै फिल्डमा गएर काम गरेको देख्न पाऊँ। यो मेरो कल्पनाको देशको पहिलो मेरो नम्बर यो हो। त्यसपछि हाम्रो देशमा शिक्षामा अब हुन त धेरै कुराहरू नयाँ राम्रो आइरहेको छ, तर अहिलेको जुन सिनारियो देखिरहेको छ हाम्रो भाइ बहिनीहरूले पबजी फ्री फायरमा हाम्रो टाइम लस भइरहेछ। त्यो टाइमलाई हामीले कसरी युटिलाइज गर्न सकिन्छ र हामीले कसरी प्रयोगात्मक या प्र्याक्टिकल्ली एउटा क्रिएसन खालको शिक्षा दिन सकिन्छ। स्कुलको किताबमै नयाँ किसिमको चेन्ज गरेर त्यो शिक्षा प्रणाली लागू होस् भन्ने मैले मेरो एउटा कल्पना गरेको छु। त्यो एउटा आगामी स्कुलमा आगामी क्लासहरूमा आगामी किताबमा मैले त्यो देख्न पाऊँ भन्ने मैले मेरो आफ्नो कल्पनामा छ। मेरो कल्पनाको देशमा त्यो पनि एउटा होस् भन्ने चाहन्छु। अनि मेरो कल्पनाको देशमा हाम्रो देशमा 77 जिल्ला छ। जुन ठाउँमा काठमाडौँमा जुन किसिमको पढाइ हुन्छ, जुन क्वालिटीको पढाइ हुन्छ, त्यही क्वालिटीको पढाइ मुगु डोल्पा रोल्पा 77 जिल्लामा त्यो किसिमको क्वालिटीको पढाइ होस् भन्ने मेरो कल्पनाको देशमा मैले चाहन्छु। अनि शिक्षा पनि त्यही अनुसारकै होस्। रवि सरले जुन दुर्गममा कहाँ हस्पिटल खोले भन्ने सुनेको थिएँ पहिला समाचारमा, त्यस्तै हरेक ठाउँमा दुर्गममा हस्पिटल खोलोस् ताकि मान्छेहरू एउटा सानो कुराले गर्दाखेरि वीर हस्पिटल आउनु नपरोस्, त्यही आफ्नो गाउँघरमा उपचार गर्न मिलोस्। त्यो कल्पनाको देश, त्यो एउटा कल्पना गरेको छु मैले। अनि अहिले जुन हाम्रो अब नयाँ पार्टी खुलेछ एउटा स्वतन्त्र पार्टी भन्ने एउटा यो पनि नयाँ कल्पनाको एउटा उयो कुरा हो। सबैले त्यसमा साथ दिनुपर्छ र सबैले नयाँ किसिमको क्रिएसन नयाँ किसिमको सोच र सबैले मिलेर सबैले सोच दिएर सबैले मिलेर देशलाई अगाडि बढाउनुपर्छ। हामी यस्तो युवाहरूलाई अगाडि बढाउनुपर्छ, बढाउनुहोस् भन्ने कल्पना सोचिरहेको छु।
यही दुई शब्द भन्दै टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्ते। धन्यवाद। अब म पार्वती बराललाई बोलाउँछु। धन्यवाद। नमस्कार, उपस्थित हुनुभएका सबैमा। यहाँ आज स्वतन्त्र पार्टीको यत्रो भेलामा बोल्न पाउँदा म अत्यन्त खुसी भएको छु। मेरो परिकल्पनाको देश म धेरै भन्न त जान्दिनँ। जुन म चेलीबेटीहरू बिहान जाँदा बेलुका फर्किन्छन् कि फर्किँदैन भने जस्तो परिस्थिति हुने छैन मेरो देशमा। कतिपय नारीहरू बलात्कृत भएर मरिने छैन मेरो देशमा। कतिपयका आमाहरूको आँसु झर्ने छैन बलात्कृत भएर कतिपय नारीहरू बितेका छन्। मेरो परिकल्पनाको देशमा यो हुने छैन। कतिपय धनीले मोज मस्ती गरेर गरिबले खान नपाएर छटपटाउने हुने छैन मेरो देशमा। कतिपय मोज मस्ती गरेर देश विदेश उपचार गर्न लाग्यो। कतिको सिटङ्गो खान नपाएर छटपटाउने छैन मेरो देशमा। मेरो परिकल्पनाको देश धनी गरिब सम्मान हुनेछ मेरो परिकल्पनाको देशमा। नारी पुरुष बराबरी हुनेछ मेरो परिकल्पनाको देशमा। अब कुनै पनि अन्य सबभन्दा यो बलात्कृत अन्याय अत्याचार भएर यी नारीमाथि पीडित भएर कुनै गन्तव्य गएको छोरी बेलुका फर्केर आउँछ कि आउँदैन भन्ने हुने छैन। त्यसमा सबभन्दा बढी लाउने छ मेरो परिकल्पनाको देशमा। हामी सबभन्दा रोजगार खुलेर गरिब गुरियालाई यहाँ रोजगार हुनेछ मेरो परिकल्पनाको देशमा। विदेशमा गएर भौतारी ठगेर अन्य परे मर्ने छैन मेरो परिकल्पनाको देशमा भन्दै म यति भन्दै मेरो मनका कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद पार्वती रावल। अब म जगदीश प्रसाद अधिकारीज्यूलाई बोलाउँछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो महत्त्वपूर्ण सभाका सभापति महोदय, देशभरिकै आशाका एउटा ढुकढुकी बोकेर पोखरा आशाका ढुकढुकी बनेर पोखरा पाल्नुभएका रवि लामेछाने सर र धेरै राजनीतिज्ञहरूप्रति हाल चलिरहेको राजनीतिक परिपाटीप्रति वितृष्णा जागेर स्वतस्फूर्त कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरू, धेरै छ विकृति विसङ्गति। यहाँ 3 मिनटको समय होइन 3 घन्टाको समय भए पनि अपर्याप्त हुन्छ होला र पनि पाएको समयलाई सदुपयोग गर्दै म एउटा आफ्नो सानो अनुभवबाट कुरा सेयर गर्न चाहन्छु। लेबनानको यात्रामा थिएँ म। त्यहाँ चाहिँ नि कुनै एउटा केबल कारको यात्रा गर्दै थियौँ हामी। कुनै एउटा अङ्ग्रेज आएर त्यहाँ लाइन बस्ने बेलामा उसले दायाँ मायाँ चारतिर त्यो पत्र पत्रिका पढेर बसेको कफी खाएर बसेको मान्छेलाई पनि पहिला त्यो लाइनमा हो कि होइन भनेर सोध्यो। त्यसपछि बल्ल त्यो सबैले होइन भनेपछि बल्ल मेरो पछाडि आएर ऊ लाइनमा बस्यो टिकटको लागि। हामी मन्दिरमा जाँदा पनि पुजारीलाई घुस खुवाएर छिटो चाहिँ नि प्रार्थना छिटो चाहिँ नि पूजा गर्न खोज्छौँ। पब्लिकमा एउटा त्यो त्यस्तो खालको कन्सेप्ट बनिसकेको छ। त्यो सबै चाहिँ नि एउटा राजनीतिक दुरावस्थाको परिणाम हो भन्ने चाहिँ नि मेरो मान्यता छ। सभ्य सबैले बोल्नुपर्छ आफ्नो ठाउँबाट। राजनीतिक कुरा गऱ्यो भने त अब चाहिँ नि एउटा भ्रष्टाचारदेखि सबै कुराहरूलाई भ्रष्टाचार शून्य सहनशीलता भनेर आफै ढाल बनेर प्रस्तुत भइराख्ने महाराजहरूले नै देश बिगारिराखेका छन् भन्ने मान्यता लाग्छ। यी सब कुराबाट देशले मुक्ति पाउनुपर्छ र कुनै पनि कुरा सानो अथवा ठुलो हुँदैन। कुन ठाउँमा कुन कुरा आवश्यक हुन्छ, कुन कुरा पाइएको छ, कुन कुरा पाइएको छैन, कुन कुराको अभाव हुन्छ, ती कुरा नै ठुलो हुन सक्छ। सानो र ठुलो कुरा हुँदैन। सानो कुरा भनेर कुनै पनि कुराबाट चाहिँ यो त सानो यसले केही गर्दैन भन्ने हुनु हुँदैन। नेतृत्व वर्ग आफै चाहिँ नि एउटा आफै पहिला आफूले अनुसरण गरेर बल्ल चाहिँ नि एउटा सबैलाई चाहिँ नि समेट्न सक्ने खालको गरी अघि बढ्नुपर्छ भन्ने मान्यता राख्दछु म। त्यसैले अब आउने नेतृत्वहरू अब चाहिँ नि यो जुन असन्तुष्ट जुन अन्य राजनीतिक विकृतिबाट असन्तुष्ट भएर पाल्नुभएका सबैले चाहिँ नि एकचोटि बलिदानीको लागि तयार हौँ। सबैले चाहिँ नि कोसिस गरौँ। एउटा बाटो बनाइदिनु भएको छ देशकै एउटा अग्रज एउटा पत्रकारले। कोसिस गरौँ, उहाँलाई सपोर्ट गरौँ। सबैले गर्यो भने किन हुँदैन? आज नगरे कहिले गर्ने?
हामीले नगरे कसले गर्ने? एकदम निस्वार्थ भएर लागौँ। नेतृत्ववर्गमा स्वार्थ देख्यो भने तुरन्तै आउट गर्ने एउटा परिपाटी पनि बनाइहालौँ। व्यक्तिगत स्वार्थमा लाग्यो भने यसरी अघि बढौँ भन्ने आग्रहका साथ म भाषण गर्न खास नजान्ने भएको हुनाले यति मात्रै बोलेर बिदा भएँ। धन्यवाद, नमस्कार। धन्यवाद अधिकारी सर। अब म लोक प्रसाद जयसीज्यूलाई बोलाउँछु, उहाँ स्याङ्जाबाट हुनुहुन्छ। पहिला इन्ट्रोडक्सन। मेरो स्याङ्जा जिल्ला, गण्डकी प्रदेश स्याङ्जा जिल्ला, बिरुवा गाउँपालिका वार्ड नम्बर 4। कोही हाम्रो चाहिँ स्याङ्जाबाट साथीहरू आउनुभएको छ भने हात उठाउनु त। अब नेपाल भनेको कस्तो भन्नुपर्छ? घन्टी बजाएर कसैको कानमा घन्टी बजाइदिने भनेर रविले अस्ति हर्क साम्पाङसँग भनेको धरानमा गएर त मलाई यहाँ याद आएर मेरो कानमा पनि घन्टी बजेको हुनाले म यहाँ आएको। ल स्याङ्जाली साथीहरू कति छ उठ त, स्याङ्जाली जति सबै उठ। स्याङ्जाली अस्ति झापा पनि गएको हाम्रो रवि भाइ, झापा गएर झापाली स्याङ्जाली जुम्लेली, म पनि जुम्ला 27 वर्ष बसेर आएको हो। ल ल स्याङ्जाली जति उठ त, के हुन्छ कि हुँदैन? ल उठ, जुरुक्कै उठ। ल म निम्न स्तरको मान्छे हो भन्नाले म पैसा कमाउन यो पार्टीमा गएको होइन, तर भ्रष्टाचारीहरूलाई यो कति अहिलेसम्म भ्रष्टाचार गरे, के गरे भन्ने कुरो त्यहाँ चाहिँ छानबिन हुनु पर्यो, कठघरामा उभ्याउन सक्नु पर्यो हामीले। ल ल मैले भने यति हो, रवि भाइले चाहिँ कठघरामा उभ्याउँछ उभ्याउँदैन, हामी पनि हेर्छौँ। आज बिहानभरि हामी पनि सँगै हिँडेका छौँ अगालो मारेर हो। ल थ्याङ्क यू। धन्यवाद जयसीज्यू। अब म गीता बरालज्यूलाई आमन्त्रण गर्छु। धन्यवाद, नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गण्डकी प्रदेश पोखरामा हार्दिक स्वागत गर्दछौँ। मेरो परिकल्पनाको देश म तपाईहरू सबै हो। यो देशको हरेक व्यक्ति हो, हरेक नागरिक हो, हरेक समुदाय हो, राज्य हो र सिङ्गो देश हो। विधिको विधान सहितको मेरो परिकल्पनाको देशमा सुशासन सहित सानो हरेक नागरिकसँग जवाफदेही सरकार बनोस्, त्यो सरकार चलाउने नेता नीति सहितको योग्य नेतृत्व होस्। हरेक नागरिकको 31वटा मौलिक हक जो संविधानमा व्यवस्था छ, त्यो हक हरेक व्यक्तिको पहुँचमा पुगोस्। स्वास्थ्यको सिटामोलबाट नागरिक नमरोस्, जीवन जल नपाएर हैजा लागेर नेपालीको मृत्यु नहोस्। बच्चा जन्माउने प्रसव पीडामा रहेकी आमाले सानो बच्चाको भाग्य र भविष्य निर्माण नगर्दै परलोक जान नपरोस्। मेरो देश त्यस्तो बनोस्। यो हलभित्र रहेका हजारौं नवयुवाहरू हिजो होइन आज आफ्नो भाग्य र भविष्य यो देशमै बनाउने प्रतिबद्ध कसम खाएर इमानदार बनुन्, सत्यवादी बनुन्, आफ्नो विधि विधान अनुशासनलाई कहिल्यै पनि नतागुन्। मेरो छोरीले 5 बजे सडकमा हिँड्दा नडराइकन हिँड्न सक्ने सुरक्षाको अनुभूति होस्। मेरो छोराले समाजमा रहेका हरेक नारीलाई सम्मान गरोस्। आमा, दिदी, भाउजू, बुहारी
साथी सङ्गी भाइ बहिनी सम्मानित भावले हेर्ने विचार बनोस्, त्यो संस्कार भएको मेरो देश, त्यो संस्कृति भएको मेरो देश, त्यो नैतिक आचरण सिकाउन सक्ने शिक्षा र दिन सक्ने शिक्षक, त्यो बलात्कारी अपराधी भन्दा धेरै माथिका शिक्षकहरू जन्मिने मेरो देश। त्यति मात्र होइन, अस्पतालमा जनसेवाका लागि बस्नेहरू, राजनीतिको मुकुण्डो त्यागेर सेवा गर्ने जनस्वास्थ्य कर्मीहरू बनेको मेरो देश, सुरक्षामा खटिएका प्रहरी सुरक्षा कर्मीहरू, महिला हिंसा हत्या होइन, ती हत्यारा र अपराधीलाई क्षणमै गिरफ्तार गरेर अपराध सजाय दिन सक्ने मेरो देश, कानुन निर्माता बनेर गएका हाम्रा सांसदहरू, हजारौं सेता हात्ती पाल्ने यो राज्य प्रदेश होइन। अब 77 जिल्लाका 77 वटा सानो सांसद संसद क्याबिनेट एउटै बनोस्। चाहिएन प्रतिनिधि सभा, चाहिएन छुट्टै राष्ट्रिय सभा, चाहिएन कसैको मनोनित, चाहिएन कसैको परिवारवाद, चाहिएन कसैका लाम लस्कर र आशीर्वाद, चाहिएन विदेशी अनुदानहरू। मेरो देश स्वाभिमानीहरूको देश बनोस्। मेरो देश लाखौं विदेशीका युवाहरू फर्केर आफ्नै वयोवृद्ध आमा पिताका काखमा सम्मान सहित माया सहित स्याहार गरेर बाँच्न सकोस् र त्यो देशमा म मर्ने बेलामा, मैले नेटो काट्ने बेलामा, म अस्ताउने बेलामा मैले मेरा छोरा छोरी, मेरा नाति नातिना शिक्षा, स्वास्थ्य, रोजगार, सुरक्षा, मनोरञ्जन गरेर यही देशको साधन स्रोत जमिन जल जडी जडीबुटी र मेरो जनसमुदायमा रहेका आम करोडौं नागरिकलाई भारतको एउटा प्रान्तमा रहेको सेवा भन्दा बढी सेवा दिन समर्पित नेतृत्व तयार गरोस्। त्यसको लागि एउटा विचार मेरो नेतृत्वले मान्नै पर्छ, सुन्नै पर्छ, जान्नै पर्छ। अब छुट छैन, अब असफल हुने सुविधा पनि छैन र आउँदै गरेको उदाएको यो राष्ट्रिय स्वतन्त्र पार्टीले सिङ्गो देशभरिका राम्रा मान्छेलाई यो सिस्टमको कसैलाई स्टियरिङमा राखोस्, कसैलाई पाङ्ग्रामा राखोस्, कसैलाई अगाडिको सिटमा राखोस्, कसैलाई पछाडिका सिटमा राखोस्। यो संविधान एउटा यन्त्र हो, यो पूर्ण छैन। यो संविधानभित्र हाम्रा थुप्रै असहमतिहरू छन्, तर पनि विविधता भित्रको हार्दिकता, विविधता भित्रको एकता, हामीले चाहेको सामान्य हाम्रा मौलिक हक पूर्णता गर्ने नीति सहितको नेतृत्व पारदर्शी आफैमा रूपान्तरण गर्न सक्ने हजारौं रविहरू, हजारौं रमेश खरेलहरू, हजारौं हेमराज थापाहरू, हजारौं ज्ञानेन्द्र साईहरू, हजारौं ज्वाला सङ्ग्रौलाहरू, हजारौं म जस्ता जिता बराल नारीहरू यो देशमा जन्माउने नेता हामीलाई चाहिएको छ। त्यो नेता पछाडि बसेर सबैलाई अगाडि बढाएर यो विधि विधान शासनमा डोराउने एउटा प्रणाली चाहिएको छ। सबै कच्चा पदार्थ हो, त्यो प्रणालीभित्र हालेपछि सबै एउटै विचार, एउटै भावना, हामी सबै एउटै धर्म, संस्कृति, पहिचान बोकेर हामी नेपाली, जिता नेपाली, रवि नेपाली, ज्वाला नेपाली, अरू को छन् ढाका नेपाली, हरेक नेपाली भएर बाँच्न पाऊँ, नेपालको झन्डा ओढेर मर्न पाऊँ। जय राष्ट्रवाद, जय नेपाल। धन्यवाद। म उहाँहरूलाई मुरी धन्यवाद दिन चाहन्छु र यसै विषयमा हाम्रो पार्टीले मेरो परिकल्पनाको देश नेपाल नामक देशव्यापी लेखन कार्यक्रम राखेको छ। यदि यहाँहरू पनि इच्छुक हुनुहुन्छ भने हाम्रो पार्टीको सोसल साइटमा गएर हेर्नुहोला, यसको सूचना छ। लेख चाहिँ विभिन्न चाहिँ उमेर समूह वर्गले लेख्न सक्नुहुन्छ। यसमा विशेष गरी हामीले युवालाई चाहिँ प्राथमिकतामा राखेर यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ र यो लेख चाहिँ 500 देखि 1000 शब्दको हुनुपर्ने छ र लेखिसके पछाडि त्यसलाई हाम्रो इमेलमा event@rspnepal.org मा पठाउन सक्नुहुन्छ अथवा सम्बन्धित जिल्ला या पालिका समितिमा बुझाएर पनि हामीले त्यो लेख प्राप्त गर्नेछौँ। उत्कृष्ट लेखहरूलाई प्रकाशन गरिनेछ र उत्कृष्ट लेखहरूलाई पुरस्कृत पनि गर्ने बेहोरा म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब म उहाँहरूलाई एकचोटि जोरदार तालीसहित बिदा गर्न अनुरोध गर्दछु। हुन्छ धन्यवाद छ। यही खण्डमा म तनहुँ जिल्लाबाट आउनुहुने हुनुहुन्छ भने हात उठाइदिनु होला एकचोटि। तनहुँबाट ल 2-4 जना माथि हुनुहुन्छ, एकचोटि ताली बजाएर उहाँहरूलाई स्वागत गरौँ। स्याङ्जाबाट आउनुहुने हात उठाइदिनुहोस्, व्यापक आउनु भएको छ, उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरौँ। बागलुङबाट आउनु भएको छ भने हात उठाइदिनुहोस्, हुनुहुन्छ, माथि पनि अलिअलि हुनुहुन्छ, तल पनि हुनुहुन्छ, एकचोटि जोरदार तालीका साथ हात उठाइदिनु। गोर्खाबाट आउनु भएको छ भने गोर्खाबाट पनि हुनुहुन्छ, माथि पनि अलिअलि तल हुनुहुन्छ, 25-30 जनाको हात उठेको छ, एकचोटि ताली बजाएर उहाँहरूलाई स्वागत गरौँ। म पनि गोर्खाली हो, मैले नै हात उठाएँ। कास्कीबाट भन्नै नपर्ला। ओ जोरदार ताली, जोरदार आफै ताली बजाउनुहोस्। अब अरूले बजा ताली नसुन्नेला जस्तो छ, आफै जोरदार ताली बजाउनुहोस्। लमजुङबाट हुनुहुन्छ 10-12 जना, माथि उठाउनु भएको छ, तल उठाउनु भएको छ, धन्यवाद छ। मनाङबाट पनि हुनुहुन्छ जस्तो लाग्यो। मनाङबाट हुनुहुन्छ, हेर्दैछु, माथि हुनुहुँदो रहेछ, 1-2 जनाले हात उठाउनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। टाढादेखि आउनु भयो होला, अथवा यो मन यति नजिक भइदिएको छ कि जहाँ हुनुहुन्छ उहाँ आइसक्नु भएको छ। म्याग्दीबाट टन्नै हुनुहुन्छ, जोरदार ताली बजाउँ। अब मुस्ताङबाट हुनुहुन्छ, मुस्ताङ हुनुहुन्छ, माथि 2-3टा हात उठेको छ, उहाँहरूलाई पनि जोरदार ताली बजाउँ। नवलपुरबाट हुनुहुन्छ, नवलपुरबाट ल अगाडि उठ्नु भएको छ 2-3 जना, माथि पनि 2-3 जना उठ्नु भएको छ, जोरदार स्वागत गरौँ। अब पर्वतबाट पनि हुनुहुन्छ, व्यापक हुनुहुन्छ, उहाँहरूलाई पनि व्यापक स्वागत छ, मुरी स्वागत छ उहाँहरूलाई। अबको दोस्रो खण्डमा म हाम्रो केन्द्रीय समितिका साथीहरू यहाँ आउनु भएको छ, म परिचित गराउन चाहन्छु। म एकचोटि अगाडि आउनको लागि नै अनुरोध गर्दछु सबैलाई। केन्द्रीय समितिका साथीहरू तयार रहिदिनु होला। म तल मेरो हातमा एउटा लिस्ट छ, म तलबाट बोलाउँछु। कुसुम महर्जन कृपया अगाडि आइदिनु होला। इस्रामुल्ला मिया कृपया अगाडि आइदिनु होला। हामी सबै केन्द्रीय सदस्यलाई बोलाइरहेछौँ। एलिजा गुरुङ कृपया अगाडि आइदिनु होला। रबिना घिमिरे कृपया अगाडि आइदिनु होला। डाक्टर राकेश यादव अगाडि आइदिनु होला प्लिज। रामकृष्ण भट्टराई कृपया अगाडि आइदिनु होला। विष्णु कुमार श्रेष्ठ कृपया अगाडि आइदिनु होला। बसुमाया तामाङ कृपया अगाडि आइदिनु होला। कविन्द्र बुर्लाकोटी म आफै यहीँ छु। दीपक बोहरा कृपया अगाडि आइदिनु होला। डोल प्रसाद अर्याल कृपया अगाडि आइदिनु होला, मञ्चमा आइदिनु होला। डाक्टर मुकुल ढकाल प्रवक्ता हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। र सभापति रवि लामिछाने हुनुहुन्छ, अगाडि आइदिनु होला। आज हामी यति केन्द्रीय समितिबाट उपस्थित छौँ। यो सबै यहाँहरूको माया र हाम्रो पनि यो प्रदेशप्रतिको मायाले हामी यति धेरै जमघट भएका छौँ, अत्यन्तै प्राथमिकतामा राखेका छौँ यो गण्डकी प्रदेशलाई। त्यही कारणले यत्रो उपस्थिति भएको छ। मान्छेहरू आउँदै हुनुहुन्छ, अझै हामीलाई फोनहरू आइराखेको छ, हामी बाटोमा छौँ भनेर अलि ढिलो गरिदिनु होला, कार्यक्रम अलि ढिलो गरिदिनु होला भन्नुभएको छ। तर हामीसँग ढिलो गर्ने सेड्युलै छैन। यो सेड्युलमा ढिलो भन्ने चिजै छैन। हामी अगाडि निरन्तर बढिराखेका छौँ। र म सबैलाई बिदा गर्न चाहन्छु। म बस्छु, कृपया गइदिनु होला। अब यो तालिकामा यो पर्यटकीय नगरी पोखरामा हाम्रो एकजना विज्ञ हुनुहुन्छ। पर्यटनमा साह्रै धेरै दखल राख्नुहुने, विशेष गरी पर्यटनको पृष्ठभूमिको लागि, पृष्ठपोषण गर्नको लागि रात दिन अहोरात्र खट्नुहुने एकजना विज्ञ हामीसँगै आउनुभएको छ काठमाडौँबाट। हामीले लिएर आएका छौँ र उड्दादेखि नसुत्दासम्म कसरी पर्यटन र पर्यटनभित्र पनि वातावरण जोगाएर कसरी पर्यटन प्रवर्धन गर्ने, हाम्रो नदीहरू मासेर होइन
नदीहरू जीवित राखेर कसरी पर्यटन प्रवर्धन गर्ने, हाम्रो सडक, सार्वजनिक जग्गा, जमिनहरू, हाम्रो जति पनि सम्पदाहरू छ त्यसलाई जीवित राखेर कसरी हामी पर्यटन प्रवर्धन गर्ने र त्यसैबाट समुन्नति खोज्ने भन्ने एकजना व्यक्तित्व हुनुहुन्छ। मलाई जोरदार तालीका साथ 5 मिनटमा आफ्नो संक्षिप्त भनाइ राखिदिन अनुरोध गर्दछु। मेघ आले दाइ। नमस्ते सबैलाई। यस राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, कार्य समितिका साथीहरू, सबै आदरणीय जनसमुदाय, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सबैलाई मेरो न्यानो अभिवादन। म नेता होइन, म एउटा सानो पर्यटन व्यवसायी। विशेष गरी म डुङ्गा चलाउँछु, म रिभर गाइड र रिभर रेस्टोरेसन, रिभर रिजोर्ट्सहरू चलाउँछु र मेरो घर सेङ्जा वालिङ हो, आँधी खोलाको किनारमा। सेङ्जाका साथी, सबै साथीहरूलाई नमस्कार। र मैले सबै दिदीबहिनी दाजुभाइका कुराहरू सुने। मेरो परिकल्पनाको देश, वास्तवमा आँखाबाट पनि आँसु आयो अलिकति। किन भन्दा म पनि जनआन्दोलनमा घुमिएको मान्छे, त्यसमा घाइते भएको मान्छे। ठमेलदेखि यो जनआन्दोलन विशेष गरी पर्यटन व्यवसायले उठान गरे र त्यो जनआन्दोलनमा यस्तो धरपकड भयो, यस्तो लाठीचार्ज भयो कि धेरै मान्छेहरू घाइते भए, म पनि घाइते भएँ। तर जान छोडिन। अर्को दिन के गर्यौँ भनेदेखि, ल साथी हो, यसपटक साङ्ले जुलुस जाने र हामी सबैलाई गिरफ्तारी दिने भनेर म साथीहरूलाई प्रस्ताव राखेँ र सोह्रखुट्टे साइडदेखि गणेशमानजीको घरतिर, स्वर्गीय गणेशमान हाम्रो राष्ट्रपिता भनौँ अब होइन, एउटा चाहिँ नायक, जननायक भनौँ है, त्यतातिर जाँदै थियौँ साङ्ले जुलुस लिएर। हामी सबैले साङ्ले जुलुस गर्दाखेरि पुलिस आए, तर हामी डराएनौँ। हामीले सामूहिक गिरफ्तारी दियौँ, 5 दिन पनि जेल चलान भयो। तर त्यतिखेर एउटा परिकल्पनाको देश सोचेका थियौँ। आज तपाईँ सबैले देख्नु भएको छ हाम्रो अगाडि कस्तो देश छ, हाम्रो अगाडि कस्तो संस्कार छ। मैले परिकल्पनाको देश के सोचेको थिएँ भने, कतिसँग मिल्न सक्छ, नमिल्न पनि सक्छ। 5 वटा सोचेका थिएँ। सुन्दर, शान्त, समृद्ध, समुन्नत, स्वाभिमान देश, त्यो परिकल्पना थियो। तर के भयो, देश यति सुन्दर छ कि अहिले आएर होइन, देश यति सुन्दर छ कि नबिगारे पुग्छ। हाम्रो नेताहरू बिगार्नमै व्यस्त छन्। शान्त, बुद्ध भूमि, तपभूमि, वेद व्यासको भूमि, के छ? शान्ति छ देशमा? शान्ति छ? छैन, अशान्त छ, अक्रान्त छ। समृद्ध, विदेशीले भन्छन् नेपाल इज भेरी रिच कन्ट्री। नेपाल इज नट पुअर कन्ट्री, इज पुअरली म्यानेज कन्ट्री। हामी देश धनी छौँ, तर व्यवस्थापन सोच एकदमै गरिब छ। समुन्नत छैन। राष्ट्र धनी हुनुपर्ने, व्यक्ति धनी छन्, आफ्ना आफन्त धनी छन्, पोलिटिकल पार्टीका लिडरहरू धनी छन्, त्यसका कार्यकर्ता धनी छन्,
जनता के छ? गरिब छ। स्वाभिमान, कस्तो स्वाभिमान त? एकजना जनताको टाउकोमा 1,25,000 को ऋण छ। 3 करोड जनतामा कति होला त? त्यही हो स्वाभिमान। एउटा देश भिख मङ्गा छ, भिख माग्दै हिँडेका छन्। एउटा चाइनिजले भन्दै थियो रे, नेपालले चाहिँ सुनको भाँडामा चाहिँ भिख माग्छ भनेर। त्यो वास्तवमै सत्यको कि जस्तो लाग्यो। त्यस कारणले साथी हो, मैले सुने यो साँचो फेर्न पर्यो। साँचो जस्तो माटो हाले पनि उतापट्टि जाँदाखेरि चाहिँ डिफेक्ट इँटा निस्किने, त्यसले देशको जग बलियो हुन्छ र? त्यस कारणले आज मैले यहाँ हजारौं युवाहरू देखेँ, मैले देखाएको छु। यु आर द न्यू होप। रवि इज द न्यू होप अफ दिस नेसन। राष्ट्र पहिलो स्वाभिमान नेपाल सोचका साथीहरू आउनु भएको छ, युवाहरू आउनु भएको छ। त्यही भएर म 60 वर्षको मान्छे पनि उहाँहरूसँग म छु है तपाईँहरूसँग भनेर लागेको छु। त्यस कारणले सबैले यो सोचलाई अगाडि बढाउँ, यसलाई सहयोग गरौँ, यसलाई साथ दिउँ, यसमा प्रतिबद्ध हौँ, अगाडि बढौँ। र साँचोको कुरा म भन्छु, यो पहिला कुरा यो एकदमै पुरानो, उहाँहरूले पोलिटिकल पार्टीले के रट्नुहुन्छ भन्दा 72 वर्ष पुरानो थट्सहरू हामीले चाहिँ अहिले आएर राम्रो गर्दैछौँ भन्नुहुन्छ। तर त्यो कस्तो साँचो भन्दा पुरानो पनि इम्पोर्टेड। त्यहाँ चाहिँ भारतवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद, अमेरिकावाद, युरोपवाद, वेयर इज नेपालवाद? नेपालवाद कहाँ छ? दिस इज नट नेपालवाद। यो पार्टीसँग आशा छ, भरोसा छ, दिस विल बी द नेपालवाद, नेपालीहरूको वाद, यो माटोको वाद। अब त्यो साँचो फेर्ने अहिलेको चाहिँ के दशा भयो भन्दा जति माटो हाले पनि, जति युवाहरू गए, जति राम्रा नेता गए, उताबाट आउँदाखेरि के भयो? डिफेक्टेड भयो। कति चाहिँ शहीद भए राष्ट्रको निम्ति। त्यो साँचोको निम्ति हो र? राष्ट्रको निम्ति हो। अब साँचो फेर्नै पर्छ, नयाँ साँचो ल्याउनु पर्छ। नेपालको माटोबाट उत्पन्न भएको, उब्जिएको राम्रो माटो, उर्वर माटो, राम्रो इँटा राख्ने, नेपालको जग बसाल्ने, यो सुन्दर र शान्त समृद्ध समुन्नत स्वाभिमान नेपाललाई अगाडि बढाउने, त्यो हो यो राष्ट्रिय स्वतन्त्र पार्टी। म सल्युट गर्छु रविजी लगायत सबै साथीहरूलाई, यहाँ उपस्थित जनसमुदायलाई नमस्कार गर्छु, सलाम गर्छु। म साथीहरूलाई के भन्छु भन्दै एउटा नारा मैले पहिला पटक बागमतीको किनारमा लगाएको थिएँ। म बागमती अभियन्ता पनि हुँ, सुरुवातकर्ता, सफा गर्ने, देश सफा गर्न लागेको। टुडी खेलमा पनि रविजीसँगै त्यो यो नारा लगाएको थिएँ। आज पनि तपाईँहरूले साथ दिनुहुन म अनुरोध गर्दछु। यो नेपालवाद जिन्दाबाद, नेपालवाद, नेपालवाद, नेपालवाद। थ्याङ्क यू, धन्यवाद। धन्यवाद मेघ आले दाईलाई, जोसिलो हामीलाई ऊर्जा दिएर जानुभयो। अब म हाम्रो झापा जिल्लाबाट जिल्ला सभापति उमेश खरेल आउनु भएको छ, म उहाँलाई स्वागत गर्छु। मोरङ जिल्लाबाट जिल्ला सचिव यादव प्रधान आउनु भएको छ, म उहाँलाई स्वागत गर्छु। त्यस्तै हाम्रो प्रचार प्रसारमा खटिनुहुने निरज गौली 5 थरबाट आउनु भएको छ, उहाँलाई स्वागत गर्छु। आशिष थापा काठमाडौँबाट आउनु भएको छ, म उहाँलाई स्वागत गर्छु। धन्यवाद छ उहाँहरूलाई टाढाबाट यहाँसम्म आएर यो अभियानलाई सपोर्ट गरिराख्नु भएको छ। अब म करिब दोस्रो खण्डमा प्रवेश गर्दैछु। हाम्रो पार्टीको विधान, त्यसको विशेषता, पार्टी संरचना र हामीले अगाडि सारेको संवैधानिक समाजवाद के हो, यो विषयमा आफ्नो कुरा राखिदिनु हुनको लागि प्रवक्ता डाक्टर मुकुल ढकाललाई म हार्दिक आमन्त्रण गर्दछु।
नमस्कार सबैजनालाई। आज म मुना मदनको कथाको बारेमा म केही भन्न गइरहेको छु। आजभन्दा 86 वर्ष अगाडि लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटाले मुना मदन लेख्नुभयो र मुना मदनमा हामीले पढ्न सक्छौँ, अहिले पनि पढ्न सक्छौँ। नेपाली इतिहासमा सबैभन्दा बढी बिक्री भएको किताब मुना मदन हो र मुना मदनमा हामीले पढ्न सक्छौँ मदन उनी भोट जान्छन्, काम हुँदैन भोट जान्छन्। उनी भोट जाँदाखेरि आफ्नो प्रिय मुनालाई घरमै छोड्छन् र त्यसपछि उनी फर्काउँदाखेरि उसलाई साथीहरूले धोका दिन्छन्। त्यहाँ जातपातको छुवाछुतको कुरा छ र ऊ फर्कदा उसका आमाले स्वास्थ्य उपचार नपाएर मरिसकेको अवस्था छ। तर आज तपाईँहरू आज हेर्नुहुन्छ भने 90 वर्ष भइसक्यो मुना मदन लेखिएको, तर नेपाली कथाहरू मुना मदनभन्दा फरक भएका छैनन्। नेपाली मदनहरू आज भोटको साटो आज खाडी गइरहेका छन्, आज अमेरिका गइरहेका छन्, आज अस्ट्रेलिया गइरहेका छन्। मदनहरू मात्र होइन, अब मुनाहरू पनि जान थालेका छन्, खाडी जान थालेका छन्, इजरायल जान थालेका छन्, अस्ट्रेलिया अमेरिका जान थालेका छन्। नेपालका आमाहरू यसरी नै औषध उपचार नपाएर मरिरहेका छन्। नेपालमा आज पनि छुवाछुत र जातपातको कुराहरू जारी छन्। 90 वर्ष भयो हामीले बिचमा हाम्रा नेताहरू जन्मे, उनीहरूले मार्क्सवादको कुरा गरे, समाजवादको कुरा गरे, लेनिनवादको कुरा गरे, जनवादको कुरा गरे, माओवादका कुरा गरे, सशस्त्र सङ्घर्षहरू पनि गरे। तर ती सब कुराहरू गर्दै गर्दाखेरि मदनका कथाहरू यो देशमा परिवर्तन भएन र संवैधानिक समाजवाद भनेको, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार भनेको अब ती मदनका कथाहरू बदल्ने हो। हामी बदल्छौँ नेपालमा अब मदनका कथाहरू र हामी बनाउँछौँ यो देशलाई र यो बनेको देशमा अबको अर्को पुस्ताले मुना मदनलाई खाली एउटा कथाको रूपमा पढ्छ र यसरी विश्लेषण गर्दैन, ओहो देश यस्तो पनि थियो भनेर त्यसरी पढ्छ। तर उसले अब मुना मदनलाई व्यवहारमा देख्दैन। अब मदनहरू खाडी जानुपर्ने अवस्थाको हामी अन्त्य गर्छौँ र त्यसको लागि हामी आएका छौँ। हामी यो देश बनाउन आएका छौँ। सबैजनालाई यो सम्पूर्ण मास यहाँ जति जनता हुनुहुन्छ र योभन्दा हामीलाई विश्वभर हेरिरहेका र हामीलाई सुनिरहेका र घन्टी बजाउनलाई तयार बन्नुभएका सम्पूर्ण नेपालीहरू, अब हामी एक हौँ, हामी घन्टी बजाउँछौँ। र यो घन्टी बजाउँदै गर्दाखेरि सुरुमा अब ककसकोमा पहिला घन्टी बजाउने फेवाताल, तपाईँले फेवाताल मिचेको छ, यहाँका तालहरू मिचेका छन्। कास्की जिल्लामा मात्र होइन, स्याङ्जामा मिचेका छन्, गुल्मीमा मिचेका छन्। त्यहाँका सार्वजनिक सम्पत्तिहरू नेपाल दक्षिण एसियाली यी मुलुकमा सबैभन्दा कम सार्वजनिक जग्गा र स्थान भएको मुलुक हो। आज हामीलाई एउटा राम्रो ठुलो कार्यक्रम, हामीसँग यति धेरै जनता आउनुभएको छ, तर उहाँहरूलाई एउटा ठुलो हलमा राखेर कार्यक्रम गर्ने आफ्नो हल छैन। हाम्रा हिजोका नेताहरू कस्ता भयो भने आफैले भाषण गर्ने हल पनि बनाउन सकेका थिएनन्। अब ती फेवाताल मिच्नेहरूको तिनीहरूको कानमा मात्र होइन, अब तिनीहरूको 3 पुस्ता खोजिन्छ र तिनीहरूको 3 पुस्तामा गएर घन्टी बजाइन्छ। अब प्रत्येक भ्रष्टाचारीको विरुद्धमा घन्टी बजाइन्छ र अब सबैजनाले, अब जो भ्रष्ट छन्, माफिया छन्, आजकै दिनबाट ती सबै भ्रष्ट माफिया दलाल यी सबैका विरुद्धमा, यी असमानताको विरुद्धमा, छुवाछुतको विरुद्धमा, यो सबै विरुद्धमा योग्यता र क्षमतालाई तोडेर नातावाद, कृपावाद, आशीर्वाद, मित्रवादका कुराहरू गरेर यो देशमा ती लाद्न खोज्नेहरूका विरुद्धमा अब हामी सबै घन्टी बजाउन तयार भयौँ। हामी आएका छौँ, घन्टी बजाउँछौँ र यो चुनावमा, आउने चुनावमै हामी घन्टी बजाएर अब यो देश परिवर्तनको बाटो, यो देश परिवर्तन हुँदैछ र यो देश बन्दैछ। अब हामीले एउटा भाष्य परिवर्तन गर्दैछौँ। मेरा साथीहरू अमेरिका छन्, मेरा साथीहरू अस्ट्रेलिया छन्। मलाई दुःखका साथ भन्नुपर्छ, म आज 29 वर्षको भएँ। म 29 वर्षको हुँदाखेरि मलाई लज्जा बोध हुन्छ। मेरो प्रतिस्पर्धी को हुनुहुन्छ? आज रवि लामिछाने 46-47 वर्षको हुँदाखेरि उहाँको प्रतिस्पर्धी को हुनुहुन्छ? उहाँको प्रतिस्पर्धी शेरबहादुर देउवा हुनुहुन्छ, बुढा हजुरबुवा। उहाँलाई म कहिलेकाहीँ झुक्किन्छु, उहाँलाई हजुरबुवा भनेर बुवा आराम गर्नुहोस्, अब सुत्नुहोस् भन्ने कि उहाँलाई एउटा प्रतिस्पर्धी मान्ने, त्यसैमा म झुक्किन्छु। अब म जब त्यति बेला 3 वर्षको थिएँ, त्यति बेला यो देशमा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो र आज 29 वर्षको छु। मेरो आफ्नै भतिजी 8 वर्षको छ, मेरो भतिज 5 वर्षको छ, तर यो देशमा अझै पनि प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्छ। उहाँले केही गरेर यो देशको मुहार फेरिएर उहाँ नै प्रधानमन्त्री भएको भए मलाई आपत्ति हुँदैन थियो। तर बारम्बार असफल हुने र असफलतामाथि असफलता हुने,
र त्यसमा पनि आजसम्म उहाँ नै प्रधानमन्त्री, उहाँको ज्योतिषलाई एउटा कुरा भन्न चाहन्छु। उहाँले 7 पटक प्रधानमन्त्री हुन्छ भनेर उहाँको ज्योतिषले भविष्यवाणी गर्नुभएको रहेछ। यदि त्यसको सुख शान्ति के हुन्छ, ती शान्ति सुख शान्ति गर्नु छ भने हामी सुख शान्ति गरौँ, तर उहाँलाई 6औं पटक प्रधानमन्त्री बन्नबाट रोकौँ। हामी फरक छौँ भन्दैछौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टी आयो, तर यो पार्टी आउँदाखेरि के फरक छ त? पार्टीहरू त आउँछन् जान्छन्। हामी आफैमा क्रम सङ्ख्या 187 मा दर्ता भएको हो, तर यो पार्टी बन्दै गर्दाखेरि के फरक छ त? तपाईँले देख्न सक्नुहुन्छ अरू पार्टीहरू जे छन् ती 16औं शताब्दीका सोच र चिन्तनबाट आएका हुन्। यिनीहरू हामी 21औं शताब्दीको सोच र चिन्तनबाट आएका हौँ। हामी अब मदनका कथाहरू बदल्न आएका हौँ। उनीहरूलाई गएर उनीहरूले कुरा गर्छन्, केही कुरा आयो, राजनीतिक कुराहरू आयो या पार्टीको कुराहरू आयो भने उनीहरूले भन्छन् यो पार्टीको विचार के हो, यो पार्टीको एजेन्डा के हो, यो पार्टीको वाद के हो। संवैधानिक समाजवाद भनेको यस्तो पनि वाद हुन्छ र उनीहरूलाई भनिदिनुहोस् तपाईँहरूको वादको कुरा सुन्दा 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 मदनहरू रहे। यो देशले मुना मदन पछि पिर्दियो गीत बोल्यो, यस्तै अरू गीतहरू बोल्दैछन्। तर तपाईँहरूको वादका कुरा सुन्दा सुन्दा थाकिसक्यो। तपाईँहरूको वादका कुरा सुन्दा सुन्दा यो कान पाकिसक्यो। अब हाम्रो कान पाक्ने बेला होइन, अब उनीहरूको कान पकाउने बेला हो। अब घन्टी बजाएर उनीहरूको कान पकाउनु पर्छ। हाम्रो पार्टीमा तपाईँले देख्न सक्नुहुन्छ अन्य पार्टीमा के छ भन्दाखेरि त्यहाँका 5-10 जना नेताहरूलाई विदेशी दलाल भ्रष्ट माफियाहरूले किनेका छन्। उनीहरूको साँचो, यो देशको साँचो उनीहरूको हातमा छ र उनीहरूले चुनावको टिकट दिने बेलामा उनीहरूले आफ्नै झोले नेता कार्यकर्तालाई दिने गरेका छन्। शक्ति केन्द्रतर्फ फर्कियो भने आज देशमा चुनाव हुँदैछ। प्रचण्डज्यू दिल्ली जानुभयो, उहाँ हामी चुनाव हुँदैछ, हामी गण्डकी आएका छौँ जनतासँग भेट्नको लागि। फरक हेर्नुहोस्, हामी जनतातर्फ फर्केका छौँ, उहाँ दिल्लीतर्फ फर्किनु भएको छ। अब उहाँहरू जो दिल्लीतर्फ फर्किन्छन्, जब चुनाव आउँदैछ, चुनावको तयारी गर्नका लागि रोल्पा जानुको सट्टा जब उहाँलाई सहयोग चाहिएको थियो रोल्पा जानुभयो। जब उहाँलाई उहाँ उदाउनु छ, केही गर्नु छ, उहाँ रोल्पा जानुभयो। तर जब आजको दिनमा जनताको पक्षमा काम गर्ने पोजिसनमा हुँदाखेरि उहाँ दिल्ली जानुहुन्छ। अब यो कुरालाई बदल्नु छ। यो कुरालाई बदल्नको लागि अब उहाँले उहाँको गोजीबाट मन परेको आधारमा उहाँबाट एक दिन बिहान उठ्नुभयो र उठेपछि उहाँलाई फलानु व्यक्तिलाई मन्त्री बनाउन मन लाग्यो, फलानु व्यक्तिलाई नेता बनाउन मन लाग्यो भने उहाँले त्यसरी टिकटबाट गोजी दिइराख्नु भएको छ। यो प्रणालीलाई परिवर्तन गर्नको लागि हामीले प्राइमेरी अर्थात् प्रारम्भिक चुनावको धारणा ल्याएका छौँ। अब यो गण्डकीबाट तपाईँहरूको नेता को हुने हामी छान्दैनौँ। रवि लामिछानेले छान्नुहुन्न, म छान्दिनँ, अब तपाईँहरूले छान्ने हो। यति धेरै मास छ, अब तपाईँहरूले तपाईँहरूको नेता को बन्ने भन्ने कुराहरू छान्नुहुन्छ। हामी त्यसमा केही प्रक्रिया भन्छौँ, तर तपाईँहरूले छानेको नेता अन्यथा हामीले नि नेता छान्दै जाने हो भने भोलि हामी पनि त्यस्तै हुन सक्छौँ। हामीमा पनि दबावहरू आउन सक्छ, हामीलाई पनि विभिन्न किसिमका प्रलोभनहरू आउन सक्छ र म परिवर्तन नहोला या रवि लामिछाने परिवर्तन नहोला, तर पार्टीका केही साथीहरू परिवर्तन हुने सम्भावना रहिरहन्छ। यो कुरालाई ध्यान दिनुपर्छ। यसको लागि हामीले विधिको शासनको व्यवस्था गरेका छौँ र विधिको शासन भनेको अब जनताले आफ्नो उम्मेदवार आफै छान्छन् र तपाईँहरूलाई भनिरहेको छौँ अब हामी जान्नेलाई छान्नुपर्छ र जान्नेलाई छानेपछि यो देश हामी परिवर्तन गर्छौँ। यसमा संघीयताको सवालमा हामीलाई बारम्बार प्रश्न गरिँदैछ। विभिन्न पार्टीहरूले, केही पार्टीहरूले संघीयता खारेजीको मुद्दा पनि उठाइरहेका छन्, तर तिनीहरूलाई अब एउटा प्रश्न गर्नुहोस्। हामी पनि आएका छौँ, हामीसँग पनि छ संघीयताको सवालमा हामी के गर्छौँ हामी भन्दैछौँ। आज गण्डकीको यो भेलाबाट संघीयता सम्बन्धीमा थोरै आफ्नो धारणा राख्दैछौँ। बिस्तारै हामी हाम्रो धारणालाई अझ स्पष्ट पार्दै जान्छौँ। तर आज यो मञ्चबाट पहिलो पटक यो पार्टीको संघीयता सम्बन्धीको थोरै धारणा राख्न जाँदैछु। यो देशमा ती तमाम पार्टीहरू छन्, ती तमाम पार्टीहरू, केही पार्टीहरूले संघीयता खारेजीका मुद्दा पनि उठाएका छन् र यो देशमा संघीयता कसरी आयो त्यो कुरा हामीले बुझ्नुपर्छ। नेपालका पार्टीहरू हेर्नुहुन्छ भने ती पार्टीहरूमा जिल्ला समितिमा 50 जना 100 जना उनीहरूको जिल्ला समितिका सदस्यहरू छन्। उनीहरूका पालिकाका समितिहरू 100औं जनाका छन्, प्रदेशका समितिहरू पनि हजारौं जनाका छन्। यो सबै समितिहरूमा धेरै नेता भएको कारणले गर्दाखेरि, उनीहरूको भातृ सङ्गठनहरू धेरै भएका कारणले गर्दाखेरि, टोलै पछि नेताहरू जन्माएका कारणले गर्दाखेरि ती नेताहरूको व्यवस्थापन गर्नको लागि नेपालमा संघीयता ल्याइएको हो। यो जरा हो। अब हामीले हाम्रो पार्टीको विधान छ र यो विधानमा तपाईँले अध्ययन गर्नुभयो भने हाम्रो पार्टीमा कास्की जिल्लाको नेतृत्वमा हामीले जम्मा 3 जना मात्रै छान्छौँ। हामी भातृ सङ्गठन रहित पार्टी बनाउँदैछौँ, अर्थात् हामी हाम्रो पार्टीमा घरै पछि नेता बनाउने जुन परिपाटी देशमा छ
जुन नेपालमा राजनीतिलाई त्यसरी नै परिभाषित गरिएको छ त्यो राजनीतिको परिभाषा हामी बदल्न आएका हौँ। अर्थात् अब कास्की जिल्ला होस् अरू जिल्लाहरूमा अब 3 जना मात्रै, यदि 3 जना मात्रै भइसकेपछि हाम्रा नेताहरूलाई व्यवस्थापन गर्न जरुरी छैन। अब संहिताको समाधान अब बोलेर होइन गर्ने र देखाउने हो। अब हाम्रो पार्टीबाट जुन पार्टीको जिल्ला समितिमै 100 जनाको समिति छ ती पार्टीहरूले संहिता खारेज गर्न सक्छन्। यो गफ होइन, जनतालाई झुक्याउने मेलो होइन, बोल्दिने अनि जनता त्यसैको पछि लाग्ने भोट हाल्ने यस्तो नगरौँ। अब गएर हेर्नुहोस् संहिताको जुन ज्वरो छ त्यो ज्वरोलाई जरैबाट समाधान गर्नुपर्छ र पार्टीको विधानमै चुस्त संरचना 3 जना मात्रै भएपछि हामीले हाम्रो पार्टीको नेतालाई व्यवस्थापन गर्न कसरी गर्ने भनेर सोच्नुपर्छ, पर्दैन नि त। जिल्ला समन्वय समिति जम्बो छ संविधानमा पढ्नु भयो भने, हाम्रोमा अब हामीले हाम्रो पालिका समिति जम्मै 11 जनाको छ। यसरी हेर्नुभयो भने यो देशमा संहितालाई समाधान कसरी गर्न सकिँदो रहेछ यसको जराबाट समाधान खोज्नुपर्छ र जराईबाट समाधान खोज्नको लागि हामी आएका हौँ र हाम्रो थप विचार संहिता सम्बन्धीमा के छ हामी प्रश्न पार्दै जान्छौँ। आज केही प्रश्न पारे हो जस्तो लाग्छ तपाईँहरूलाई, सायद केही अलिकति प्रश्न हुनुभयो जस्तो लाग्छ। संहितालाई हामी जरैबाट समाधान गर्न आएका हौँ यसको। र अब यति भन्दै यस्तै हामीले डिजिटल डेमोक्रेसीको अवधारणा ल्याएका छौँ। अर्थात् भोलिको दिनमा हाम्रो संहिताको जब हामी संहिताको सवालमा हाम्रो निर्णयहरू सार्वजनिक गर्छौँ, त्यो निर्णयहरू सार्वजनिक गर्दाखेरि मानिलिउँ हाम्रो पार्टीमा 20 लाख सदस्यहरू हुनुहुन्छ, तपाईँहरू जस्तै 20 लाख हुनुभयो, त्यसमा 10 लाख 1 जनाले हाम्रो पार्टीको निर्णय, रवि लामिछानेको निर्णय, हाम्रो पार्टीको केन्द्रीय समितिको निर्णय तपाईँहरूलाई चित्त बुझेन भने तपाईँहरूलाई मत प्रकट गर्ने व्यवस्था राख्छौँ र त्यो मत प्रकट गर्दाखेरि तपाईँहरू मध्येमा आधाभन्दा 1 जना बढीले यदि हाम्रो निर्णयमा मान्नु भएन, उहाँहरूलाई चित्त बुझेन भने मानिलिउँ यो हाम्रो पार्टी जस्तै भोलि एमसीसी जस्तै यहाँ सम्झौताहरू आउँछन्, एसपीपीहरू र जनताहरू पार्टीका सदस्यहरू सडकमा आउने, नेताहरू मानेर एउटा निर्णय गर्ने। अब त्यस्तो हुँदैन। हाम्रो पार्टीको मूल निर्णय गर्ने जिम्मा तपाईँहरूलाई दिएका छौँ। हामीले गल्ती गर्यौँ भने त्यो निर्णयलाई खारेज गर्नुहोला। यो डिजिटल डेमोक्रेसीको अवधारणा हामी तपाईँलाई विश्वास दिन्छौँ। हामी गल्ती गर्दैनौँ, तर कदाचित गल्ती गर्यौँ भने हाम्रो कानमा पनि घन्टी बजाउन नबिर्सिनु होला। हस्, यति भन्दै सम्पूर्ण भ्रष्टाचारी माफिया दलाल यिनीहरू सम्पूर्ण विरुद्धमा, नेपाललाई आज खिया पार्नेहरूका विरुद्धमा, मदन नै राखिराख्नेहरूको विरुद्धमा घन्टी बजाउँदै यो देश परिवर्तनको अब बेला आयो भनेर घन्टी बजाउनको लागि, यो देश हामी बनाउँछौँ भन्नको लागि सबैजना घन्टी बजाउँ। सबको जय होस्। धन्यवाद। धन्यवाद प्रवक्ता डाक्टर मुकुल ढकालज्यू। अब यो सत्रलाई सम्बोधन गर्नको लागि सायद यहाँहरूले पनि धेरै प्रतीक्षा गरिराख्नु भएको छ। पार्टीका सभापति रवि लामिछानेलाई जोरदार तालीका साथ स्वागत गरौँ। नमस्कार। मलाई यही आँखाले हेरिरहनु होला, यही आँखा आशा, भरोसा र खबरदारीको यही आँखा, तपाईँको यो आँखालाई आफ्नो आँखाले खिचेर म सिंहदरबारतर्फको यात्रामा हिँडेको छु। मलाई यही आँखाले हेर्नु होला। अन्यायको विरुद्ध जसरी उभिएको थिए हिजो आम सर्वसाधारणलाई न्याय दिनको निमित्त, आगामी दिनमा त्यो बाटो कहीँ भुलौँला, मलाई यही आँखाले हेरेर सचेत गराउनु होला। आम आवाज नभएका मान्छेहरूका लागि, तिनको आवाज बनेर कसैलाई झर्को लागे पनि चर्को बोल्ने निरन्तरताका लागि यही आँखाले हेरिरहनु होला। म यही आँखा भित्र यो देशको सम्भावना खोज्नको निमित्त टाउकोमा कफन बाँधेर राजनीतिमा आएको छु। कुनै लोभ डर नराखिकन तपाईँको भर लिएर हामी आम सर्वसाधारणको जीवन
बदल्न सकिन्छ भनेर राजनीतिमा आएका छौँ र सिद्धान्तका लामा लामा हरफहरू, सिद्धान्तका मोटा मोटा किताबहरू लेख्नका लागि हाम्रो मसी सकिएको होइन। बस हामी त्यस्ता सुक्खा मसीहरूमा अब विश्वास गर्दैनौँ। जनतालाई विधिको शासन चाहिएको छ, त्यति हो। विधिको शासन चाहिएको छ। अस्पताल जाँदा उपचार होस्, विद्यार्थीले राम्रो शिक्षा पढ्न पाओस्, सार्वजनिक सवारी भरपर्दो बनोस्, आमा बुवाहरूको स्वास्थ्य राम्रो हुन सकोस्, युवाहरूले रोजगारी हासिल गर्न सकुन् र देशका नीति निर्माणको तहमा योग्य र जान्ने मान्छेहरू जान सकुन्, ताकि हामीभन्दा अगाडि आउँदै गरेको भविष्यलाई यो देश स्वर्ग थियो स्वर्ग नै रहिरहोस्। यति गर्न सकियो भने हामीलाई धेरै केही गर्नु पर्दैन। मलाई विश्वास छ विगत 5-6 वर्षसम्म निरन्तर सञ्चार माध्यममा तपाईँहरूको आवाज प्रस्तुत गर्दा जे पीडा मैले देखेँ त्यही पीडालाई आफ्नो अवधारणा बनाएर, आफ्नो प्राथमिकता बनाएर हामी राजनीतिमा होमिएका हौँ। त्यहाँ मलाई मान्छेले ठग्यो, मान्छेले लुट्यो, मलाई अन्याय पार्यो भन्नेहरूको लर्को थियो। मलाई धेरै मान्छेले आजभोलि भन्ने गरेका छन् यो सञ्चारकर्मी टेलिभिजनमा कराउने मान्छे, यसलाई राजनीति आउँदैन। हो, मलाई राजनीति आउँदैन र मलाई राजनीति गर्नु पनि छैन। मलाई विदेशमा बेचिएको चेरीलाई नेपाल ल्याउन आउँछ, राजनीति आउँदैन। मलाई यहाँ ठगिएको कोही पनि मानिसलाई, त्यो ठगलाई जेलभित्र कोच्न सक्ने नीति बनाउन आउँछ, राजनीति गर्न आउँदैन। मलाई चराले बिस्ट्याउँदा पनि मन्दिरको छतमा रुख उम्रने उर्वर भूमिबाट बालुवा नै बालुवामा आफ्नो भविष्य खोज्न गएको युवकका लागि सुनौलो भविष्य कोर्न आउँछ, राजनीति गर्न आउँदैन। विभिन्न विभेदमा परेका नागरिकहरूको सेवा गर्न आउँछ। ऋणको पासोमा नक्कली तमसुक बनाएर आम सर्वसाधारणलाई ठगेकाहरूलाई जेल पुर्याउन आउँछ, राजनीति गर्न आउँदैन। र आज पनि एउटा सानो कार्यक्रमका माध्यमबाट आम सर्वसाधारणलाई दुःख दिनेहरू दर्जनौंको संख्यामा यतिखेर जेलको हावा खाइरहेका छन्। अब पालो आएको छ तिनलाई जेलमा हाल्ने, जसले तपाईँ हाम्रो भविष्य सिङ्गै अन्धकार बनाएर राखेका छन् र आफू विरुद्धको फाइललाई धुलोको चाङमा अख्तियारतिर लुकाएर राखेका छन्। ती फाइल टकटकाउनको लागि म राजनीतिमा आएको छु। कसैको डर लिएर होइन, कसैसँग तर्सिएर होइन, कुनै लाभ लिनका लागि होइन। साँच्चै नै नेपाली जनताले सपनै देख्न बिर्से। त्यो बिर्सिएको सपनालाई अब बिउजाउनु छ हामीले। हामीलाई समस्या यो छ कि समस्या के हो भन्ने पनि थाहा नपाउने युगमा हामीलाई लिएर गएका छन्। त्यसका लागि हामी यहाँ उपस्थित भएका छौँ। यहीँको कुराकानी गर्दाखेरि यति धेरै मानिसहरू यहाँ जम्मा भएका छौँ, तर यहीँका मुख्यमन्त्रीले जिउँदाका आफ्ना कार्यकर्तालाई कति पोसे त्यसको हिसाब कसैले निकाल्ला, सायद निकाल्दैन, किनभने त्यो हिसाब निकाल्ने ठाउँमा आफ्नो कार्यकर्ता भर्ना गरेर राखेका छन्। स्वर्गमा पुगेका आफ्ना बाउका नाममा समेत राज्य कोषको दुरुपयोग गर्दा टुलु हेर्यौँ हामीले। र उनका स्वर्गवासी बुवा एक दिन मेरो सपनामा आएर भन्नुभयो, स्वर्गवासी बुवा मेरो सपनामा आएर र भन्नुभयो, बाबु यो त अति भयो। उहाँको बुवाले, स्वर्गवासी बुवाले सपनामा भन्नुभएको त्यो आवाज सुनेर म राजनीतिमा आएको छु। त्यस्ता धेरै बुवाहरूको आवाज सुनेर राजनीतिलाई मागी खाने भाँडो बनाएर, आफ्ना कार्यकर्तालाई पोस्ने भाँडो बनाएर, अनि सधैँ टन्नै कार्यकर्ताहरू जम्मा गराएर जिन्दगीभरि आफू बाँचुन्जेल आफ्नो भोटलाई सुरक्षित गराएर हामीलाई प्लेन चढाएर विदेश पठाउनेहरूको यो सिलसिला नरोकिएसम्म हामी रोकिँदैनौँ। अब जान्नेलाई छान्ने। यहाँ यति धेरै सम्भावना भएको ठाउँ यो पोखरा, अझ विशेष गरेर जोसँग मेरो पुरानो लामो सम्बन्ध छ। 2 दशक अगाडि यहीँको फेवातालमा एउटा कार्यक्रम सञ्चालन गरेको मलाई झलझली सम्झना आउँछ। पोखराले मलाई माया गर्न कहिल्यै कन्जुस्याइ गरेन। पोखराले मलाई आफ्नो अङ्गालोमा हाल्न कहिल्यै पनि कन्जुस्याइ गरेन, सधैँ आफ्नो अङ्गालोमा हाल्यो। पोखराले मलाई यति धेरै प्रेरणा दियो, यति धेरै माया दियो कि एउटा सामान्य सञ्चारकर्मीलाई अब यो देश बदल्नका लागि राजनीतिमा आउनुपर्छ भन्ने सम्मको प्रेरणा दियो। यो हल त्यसको साक्षी हुनेछ। यहाँ
हामीलाई वाद के हो, तिमीहरूको सिद्धान्त के हो भनेर पटक पटक खेद्ने काम चलिरहन्छ। हामी आफ्ना दुवै कानको सदुपयोग गर्न चाहन्छौँ ताकि एकातिरबाट सुन्ने अर्कातिरबाट उडाउने हामी दुवै कानको सदुपयोग गर्नका लागि पनि यहाँ उपस्थित छौँ। र यहाँहरूलाई बताउन चाहन्छु, हामीले कम्युनिजम पनि हेऱ्यौँ, सोसियलिजम पनि हेऱ्यौँ, विभिन्न इजमहरू हेऱ्यौँ, मार्क्सिजम, लेनिनिजम, माओइजम, तर एकपटक टुरिज्मलाई राम्रोसँग हेर्न सकेका छौँ। अब टुरिज्मको कुरा गरौँ, अन्य इजमको कुरा गरेर अब केही हुनेवाला छैन। अब जनतालाई झुक्क्याउने अल्मल्याउने काम धेरै नहोस् भन्ने हामी चाहन्छौँ। र यो पोखरा जहाँ विश्वविद्यालयको कुराकानी गर्ने हो भने वर्ल्ड क्लास युनिभर्सिटी बनाउन सकिने यो ठाउँ छ, तर यहीँ पनि समयमा एक्जाम नहुने समस्या यहाँ भएको छ। हामीले त्यसलाई मध्यनजर गरेका छौँ र हामी चाहन्छौँ विद्यार्थीहरूले पढ्न सक्ने वातावरण बनोस् र कम्तीमा पनि समयमा एक्जाम गर्न नसक्नेहरूको हालीमुहालीलाई बन्द गर्न जरुरी छ। र यहाँहरूलाई यो पनि बताउँ कि यहाँ गण्डकी युनिभर्सिटी छ र यति राम्रो युनिभर्सिटी छ, त्यो युनिभर्सिटीका बारेमा मैले यहाँ बताइरहनै पर्दैन। यो ठाउँ शैक्षिक हब बन्न सक्छ, पर्यटनको हब यो अलरेडी छ, तर यहाँभित्र पनि सरकारी जग्गा जमिनलाई आफ्ना पहुँचवाला र आफ्ना कार्यकर्ताहरूलाई पोस्नको निमित्त एउटा माध्यम बनाइएको छ, तर आम सर्वसाधारणहरू केही गर्न नसक्ने अवस्थामा पुगेका छन्। किनकि लगभग हाम्रो रगत चिसो भइसकेको छ। नेपाली नागरिकहरू, नेपाली जनताहरू आन्दोलनको निरन्तर सिलसिलाबाट थाकेका छन्। पटक पटक भएका आन्दोलनबाट हामीलाई चाहिने जति सबै दिइयो भनिएको छ, चाहिने व्यवस्था सबै दिइयो, नचाहिने व्यवस्था सबै फालियो भनिएको छ। यस अर्थमा हामी अब बाहिर निस्कन नसक्ने अवस्थामा पुगेका छौँ। तर जुन अवस्था हामीले भोगिरहेका छौँ त्यो अवस्था हेर्ने हो भने अब जुन जतिखेर आन्दोलनहरू भएका थिए त्यो बेलामा भएका व्यथिति र आजको व्यथितिको तुलना गर्ने हो भने आजको व्यथिति कैयौँ गुणा माथि छ। तर हामीलाई सडकमा जानुपर्ने अब कारण दिइएको छैन, किनभने हामीलाई त चाहिने पर्ने सबै व्यवस्था दिइएको छ र हामी त्यो व्यवस्था हेरेर दङ्ग परेका छौँ। अब त्यो व्यवस्था हेरेर दङ्ग पर्ने होइन। अब अवस्था बदल्नका लागि हामी अगाडि बढ्छौँ। हामी बन्दुक होइन विचार बोकेर मैदानमा आएका छौँ। मलाई विश्वास छ बन्दुकले गर्न नसकेको काम विचारले गर्नेछ र गण्डकीले आफ्नो नेता यसपटक छान्नेछ, यो ठाउँ बनाउने जिम्मेवारी लिनेछ र आगामी निर्वाचनमा हामी यस्ता व्यक्तिहरूको खोजी गर्छौँ र यस्ता व्यक्तिहरूलाई लिएर संसद जानेछौँ। ती व्यक्तिहरूको विज्ञता र विद्वताले अब यो देशको आगामी भविष्यको रेखा कोर्नेछ, कुनै भ्रष्ट नेताहरूले कोठाभित्र गरेको सिग्नेचरले होइन। हामी त्यसका लागि तयार हुनुपर्ने बेला आएको छ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई यो पनि थाहा छ कि राजनीतिको यो यात्रा त्यति सजिलो र सहज यात्रा होइन, त्यति असल र त्यति मनपर्ने यात्रा होइन। धेरै मानिसले भन्छन् कि राजनीतिको यो यात्रा असाध्यै कठिन छ, यो यात्रातिर नलागेको भए पनि हुन्थ्यो, पार्टी नखेलेको भए पनि हुन्थ्यो भनेर मलाई धेरैले भन्नुहुन्छ। एउटा कुनै दलमा गएर त्यस दलको कुनै पद लिएर, सम्भवतः कुनै पद लिएर अथवा हुनसक्ला अझ राम्रोसँग चाहिँ नि चाकडी गर्न सके, त्यहाँको कुनै मन्त्री बनेर बस्ने सुविधा पनि थियो होला। तर यो व्यथितिको एउटा साक्षी बनेर त्यहाँ हस्ताक्षर गर्ने बाटो मैले रोजिनँ। यो कठिन भए पनि तपाईँहरूको विश्वास लिएर पार्टी निर्माण गरेर नयाँ आयाम थप्ने यो निर्णय गर्न म यहाँ आएको छु। मलाई विश्वास छ तपाईँहरूले पूर्ण रूपमा साथ दिनुहुनेछ र यो यात्रालाई सफल बनाइदिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। विशेष गरेर मुगलिन पोखरा 4 लेनको बाटोको कुराकानी गरिरहँदा हामीले सधैँ भोगेको यो समस्या, तर तपाईँ हामीले सधैँ भोगेको यो समस्या देखेर पनि नदेखे चाहिँ गर्ने नेतृत्वलाई अब हामीले हटाएर यसलाई देखाइदिनुपर्छ कि कसरी सजिलै गुणस्तरीय निर्माण गर्न सकिन्छ भनेर। त्यसैले हामीले हाम्रो कागज मार्फत लिखितम रूपमा एक पाने घोषणा सहित भनेका छौँ कि विकास निर्माणको काम जब हामी सुरु गर्छौँ तोकिएकै समयमा पुरा गर्छौँ, तोकिएको गुणस्तरमा पुरा गर्छौँ, नगर्नेका लागि दिन गन्तीका आधारमा हिसाब गरेर तिराउँछौँ, छिटो गर्नेलाई पुरस्कृत गर्छौँ। अब टुलु टुलु हेरेर बस्दैनौँ, विकास निर्माणको कार्यलाई
कार्यलाई गुणस्तरीय तरिकाले अगाडि बढाउनको निमित्त हामीले विज्ञ टोलीहरू गठन गरेका छौँ र विज्ञ टोलीहरूले हामी सभा समारोह निर्वाचन र पार्टी निर्माणको काममा गइरहँदा पनि आफ्नो काम गरिरहनु भएको छ र निर्वाचनभन्दा अगाडि हामीले परिकल्पना गरेको समाज कस्तो हुन्छ, हामीले परिकल्पना गरेको देश कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई देखाएर मात्र तपाईँको मत लिन्छौँ। तपाईँलाई झुक्क्याएर हामीलाई एउटा पनि मत चाहिँदैन, बुझाएर देखाएर मनाएर मात्रै हामी यहाँहरूको मत लिनेछौँ। धेरै प्रश्नहरू आइरहन्छ हामीलाई संघीयताका विषयमा, शासकीय स्वरूपका विषयमा, यो फेर्नुपर्छ यो फाल्नुपर्छ भन्ने विषयमा। तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने कुनै पनि विषय यदि प्रक्रियाभन्दा बाहिर गएर जनमत मात्र प्राप्त गर्ने हिसाबले ल्याइयो, कुरा गरियो, भोट मात्र कमाउने हिसाबले गरियो भने त्यो आम सर्वसाधारणको भोटको अनादर हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी झ्यालबाट जस्केलाबाट आउने सोच राख्ने पार्टी होइन। हामीले डिजिटल डेमोक्रेसीको अभ्यास सुरु गरेका छौँ। यो 21औं शताब्दीको दल हो। यो 21औं शताब्दीको दलमा हामी तपाईँसँग डिजिटल डेमोक्रेसीको माध्यमबाट तपाईँसँग जोडिनेछौँ र हामी यस्ता मुद्दाहरूलाई तपाईँहरू समक्ष राख्नेछौँ। यदि तपाईँहरूको बहुमतले यी र यस्ता मुद्दामा यदि चाहिँदैन, हुँदैन अथवा चाहिन्छ हो भन्छ भने हामी जनताको आवाज सुन्छौँ। जनताको आवाज एकातिर, नेताको आवाज अर्कोतिर हुन सक्दैन। यसर्थमा हामी हाम्रै मञ्चमा, हाम्रै प्लेटफर्ममा, हाम्रै पार्टीमा तपाईँहरूको आवाज सुन्न चाहन्छौँ। यसर्थ भर्खरै सुरु भएको यो पार्टीले आफ्नो सदस्यता विस्तारको काम सुरु गरेको छ। हामी अब के चाहिन्छ र के चाहिँदैन भन्ने कुरा अन्त कहीँ होइन, हाम्रै पार्टीभित्र सुन्न चाहन्छौँ र हाम्रो पार्टीभित्र रहेर 50% प्लस 1 जनाले जे भन्नुहुन्छ हामी त्यही आवाजलाई आफ्नो आवाज बनाएर जानेछौँ। यसकारणले विधि मिचेर भोट पाउनका लागि मात्र यो नारा हामीले लिएका छैनौँ। यो कुरामा स्पष्ट हुन म सबैलाई अनुरोध गर्न चाहन्छु र तपाईँलाई यो पनि बताउँ कि 5-6 वर्षसम्म निरन्तर कार्यक्रम सञ्चालन गर्दा जो आम सर्वसाधारण आउनुभयो म कहाँ, उहाँहरूको मुद्दा कम्प्लिटली फरक मुद्दा थियो। उहाँहरू अलग मुद्दा लिएर हामी कहाँ आउनुभएको थियो। मलाई कसैले ठग्यो भनेर आउनुभएको थियो, मलाई विभेदमा पार्यो भनेर आउनुभएको थियो, मलाई विभिन्न किसिमको लान्छनामा पारी मलाई झुक्क्यायो भन्न आउनुभएको थियो, मलाई वैदेशिक रोजगारीमा जाँदा ठग्यो भन्नुभएको थियो, मेरो पासपोर्ट राख्यो भन्नुभएको थियो। उहाँहरूले जे मलाई भन्नुभयो त्यसैलाई प्राथमिकता बनाएर हामीले आफ्नो कार्यक्रमहरू अगाडि ल्याएका छौँ र निर्वाचन अगाडि अझ त्यसलाई परिष्कृत गर्दै पार्टी निर्माणलाई पूर्णता प्रदान गरिसकेपछि राजनैतिक दस्तावेजका माध्यमबाट हामी आफ्ना कुराहरू हुन सके जति अझ बढी प्रष्ट पार्नेछौँ र सबैभन्दा बढी फेर्नुपर्ने चिज भनेको न्यायालय भित्रको व्यथिति हो। बढीभन्दा बढी आम सर्वसाधारणहरू न्याय पाउन आफू कहाँ आएको मलाई सम्झना छ। यसकारणले पार्टीको कोटाबाट न्यायाधीश हुने जुन परम्परा रहिरहन्छ तबसम्म हामी आम सर्वसाधारणले कहिल्यै पनि न्याय पाउँदैनौँ। हो, मलाई सबभन्दा पहिला न्याय प्रणाली फेर्नु छ। यो कस्तो न्याय प्रणाली? मान्छे मरिसक्दा पनि न्याय नपाउने कस्तो न्याय प्रणाली हो? आज तपाईँलाई दुःख पर्यो भने तपाईँको जाने ठाउँ छैन, सिंहदरबारको गेट लागेको छ, पास चाहिन्छ तपाईँलाई। भोट हाल्न पास चाहिँदैन तर समस्या सुनाउन पास चाहिन्छ। कस्तो पास हो त्यो? हामी जनतालाई पास चाहिने, जनताको गुनासो सुन्नका लागि पर्खाल लाग्ने त्यस्ता पर्खालहरू भत्काएर जनतालाई 24 घण्टा सेवा दिने त्यस्तो एउटा संयन्त्रको निर्माण गर्नेछौँ जहाँ स्वदेशमा मात्र होइन विदेशमा रहेका आपतमा परेका नेपालीहरूले पनि 24 घण्टा आफ्नो सेवा पाउनेछन्, आफ्नो समस्या राख्न पाउनेछन्। त्यस्तो संयन्त्रको हामीले विचार गरेका छौँ र हामीले अहिले सशस्त्र प्रहरी बललाई सीमा सुरक्षामा खटाउने अवधारणा ल्याएका छौँ। हाम्रा सीमाहरू सुरक्षित छैनन्, हाम्रा पिल्लरहरू फालिएका छन्। के हाम्रा सुरक्षाकर्मीहरू कुनै उच्च पदस्थ भिभिआइपीको भान्सामा खाना पकाउनका लागि राज्यको तलब सुविधा लिएका हुन्? होइनन्। तिनलाई सिमानामा खडा गर्नु हाम्रो दायित्व हुनेछ। हामीले त्यो अवधारणा ल्याएका छौँ। हामीले ल्याएको अवधारणामा यो देशको सबैभन्दा ठुलो हिस्सा, बजेटको सबैभन्दा ठुलो हिस्सा शिक्षा प्रणालीमा हुनेछ। शिक्षा प्रणालीलाई चुस्त बनाएर एकै स्तरका कक्षा कोठाहरू सञ्चालन गरी चुस्त
विद्यार्थीहरू उत्पादन गर्न सकियो भने देशको भविष्य उज्जवल हुन्छ भन्ने कुरामा हामीलाई शङ्का छैन। सरकारी सेवामा देखिएको यो नाङ्गो नाचलाई एक रातमा रोक्न सकिन्छ कसैले चाह्यो भने, एक रात पनि लाग्दैन। आज कुनै पनि सरकारी सेवामा सेवा लिन जाँदाखेरि सेवाग्राहीले भोग्नु परेको शास्ति हाम्रो प्रमुख समस्या हो। आज मैले चुनौतीका साथ टेलिभिजनको स्क्रिनबाट पनि भनेको थिएँ र यहीँबाट पनि भन्न चाहन्छु, एउटा त्यस्तो मान्छे देखियोस् यहाँ, कम्तीमा त्यसले यातायात र मालपोत मात्र ठिक गरेर देखाइदियोस् मलाई, यातायात र मालपोत। यो देशको सम्पूर्ण संयन्त्र लगाओस् र मलाई मात्र यातायात र मालपोत ठिक गरेर कसैले देखाइदियोस्, मलाई राजनीतिमा आउनु थिएन। मैले बारम्बार टेलिभिजनबाट चुनौती दिएँ। यो देशको राष्ट्र बैंकको सम्पूर्ण ढुकुटी लगाइयोस् र यो देशका मालपोत र यातायात ठिक गरेर देखाइयोस् मैले भने, ठिक गर्न सकेनन्। सुन्दै नसुन्ने मात्र होइन, अब जति कराए पनि यो कराइरहन्छ, जनताहरूको गुनासो सुनेर के फाइदा हुन्छ र भनेर निरन्तर आसेपासे पोस्ने क्रम जब रोकिएन त्यसपछि लाग्यो अब यो प्रश्न सोध्ने सजिलो काम अब धेरै लामो समय गर्नु छैन। अब प्रश्न सोध्ने कामबाट मैले सन्यास लिएर आएको छु, बिदा लिएर आएको छु। अब म प्रश्न सोध्ने होइन, जवाफ दिने ठाउँमा पुग्नेछु। र यो मञ्चमा उभिएर म तपाईलाई यति चाहिँ भन्न सक्छु कि प्रश्न सोध्ने ठाउँबाट जवाफ दिने ठाउँमा जाँदैछु। जवाफ दिने मात्र होइन, समाधान सहितको जवाफ दिने बाचा म आज यहाँहरू समक्ष गर्न चाहन्छु। यो मञ्चमा बसेर यो देशका दिग्गज भन्दा दिग्गज नेताहरूले धेरै भाषणहरू दिनुभयो होला, धेरै कुराहरू तपाईँले सुन्नुभयो होला। यो मञ्चमा उभिएर भन्ने कुराहरू धेरै मानिसहरूले भनिसके होलान्। तपाईँका कानभित्र ती शब्दहरू नयाँ नलाग्लान्। म अर्को नयाँ नेता बनेर यहाँ उभिएको पनि हुन सक्दछु। यी शब्दहरू तपाईँले पहिल्यै सुनिसकेका, सुनेर पनि नपत्याएका, वाक्क भएका शब्दहरू हुन सक्दछन्। तर म तपाईलाई यो बाचा गर्न आएको छु कि आफूले बोलेका हरेक चिजको तपाईहरूले खबरदारी गर्नुहुनेछ भन्ने सोच बनाएर हामीले पार्टी निर्माण गरेका छौँ। हाम्रो राजनीतिक दलमा, हाम्रो पार्टीमा विश्वास गर्नुहुने, हाम्रो सदस्यता लिनुहुने जति पनि सदस्य साथीहरू हुनुहुन्छ उहाँहरूलाई मैले निरन्तर अनुरोध गर्दै आएको छु कि तपाईँ आउनुभयो, खुसी लाग्यो, राम्रो भयो, सही हुन्छ, गजब हुन्छ भन्ने जस्ता शब्दहरू हामी निरन्तर सुन्ने गर्दछौँ। अब हामीलाई त्यस्ता शब्द होइन, यो गलत भयो, यहाँ सही गर्नु भएन, यहाँ खबरदार हुनुहोला भनेर खबरदारी गर्नुहोला। हाम्रो तारिफ अब होइन, हामीलाई खबरदारी गर्नुहोला। तपाईँको खबरदारीले मात्रै हामीले हाम्रो यात्रालाई तय गर्न सक्नेछौँ। ठुला ठुला नेताहरूका ठुला ठुला भाषणहरू हामीले नसुनेका होइनन्। अब ती ठुला ठुला भाषण गर्नुहुने नेताहरूलाई म भन्न चाहन्छु, अब तपाईँहरू आराम गर्नुहोस्। आफू हिँड्दा पनि 2 जना 4 जना 5 जना 6 जना मान्छेहरूले हात समाइदिएर हिँड्नुपर्ने यो दिन तपाईँले दुःख गर्नु परेन भो। अब यो देशको चिन्ता तपाईँ नगर्नुहोस् भो। तपाईँको चिन्ताले यो देश कहाँ पुग्यो भन्ने कुरा हामीले देखिसक्यौँ। छेउको श्रीलङ्का पुग्ने नजिकमा सङ्घारमा छौँ भनेर तपाईँ नै भन्दै हुनुहुन्छ भो। अब यो तपाईँको वृद्ध शरीरबाट हामी यो देशलाई श्रीलङ्कातर्फ लान चाहँदैनौँ। तपाईँ आराम गर्नुहोस्, तपाईँ बालकोटमै बस्नुहोस्। बरु तपाईँसँग सल्लाह लिन म आफै बालकोट जाउँला, सिंहदरबार मलाई जान दिनुहोस्। बा बालकोटमै बसौँ, बाले बालकोटमै आराम गरौँ। बाका भिजनहरू, बाका सपनाहरू पुरा गर्ने जिम्मेवारी हाम्रो पुस्तालाई दिउँ। सिंहदरबार नजानुहोस्, म बालकोट आउँछु। ती सपनाहरू पुरा गर्नु छ भने सल्लाह लिनका लागि अनुभवी राजनीतिज्ञहरूको सल्लाह हामीलाई चाहिन्छ। अब उहाँहरूलाई आराम दिएर हामी अगाडि बढ्नुपर्नेछ र त्यो प्रतिबद्धता र त्यो आँट सहित हामी यहाँहरू समक्ष आएका छौँ। केही युवा नेताहरू हुनुहुन्छ जो अब युवा पनि रहनु भएन, अझै पनि उहाँहरू आफ्नो दलभित्र होइन सञ्चार माध्यममा म प्रधानमन्त्री हुन्छु भनेर हिँड्नु भएको छ। यदि प्रधानमन्त्री हुने इच्छा समयमै भिजन हुँदै, उमेर हुँदै, जोस हुँदै, जाँगर हुँदै प्रधानमन्त्री बन्नु छ भने अब तपाईँको छनौटको पार्टी त राष्ट्रिय स्वतन्त्र पार्टी हुनुपर्छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो। यदि कुनै युवालाई पार्टीको सभापति हुनु छ र यो देशको प्रधानमन्त्री हुनु छ भने उसको चोइस,
उसको छनौट अब राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो, अर्को कुनै पार्टी छैन। एउटा युवाले कतिखेर आफ्नो नेताले विश्राम लिनुहुन्छ वा कतिखेर आफ्नो नेता थला पर्नुहुन्छ वा कतिखेर आफ्नो नेताको अप्रिय दिन आउँछ भनेर कुरेर बल्ल मेरो पालो आउँछ भनेर भएका दलहरूबाट अब हामीले अपेक्षा गर्नुपर्ने केही पनि छैन। त्यसकारणले उहाँहरू जो युवा हुँ म यो देश हाँक्छु भन्नुभएको छ, उहाँहरूलाई टेलिभिजनको अन्तर्वार्ताहरूमा पत्र पत्रिकाको अन्तर्वार्ताहरूमा होइन, सोझै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आउन अनुरोध गर्न चाहन्छौँ, जहाँ सदस्यता लिइसकेपछि तपाईँले कुर्नु पर्दैन, सोझै सभापतिको उम्मेदवार बनेर चुनाव लड्नुपर्छ। टीका चाहिँ हामी लाउँदैनौँ। यदि हाम्रा सदस्यहरूले तपाईँलाई जिताउनु भयो भने तपाईँ नै हो हाम्रो सभापति, कोही मान्छेको मृत्यु कुर्नु पर्दैन। म स्पष्ट पार्न चाहन्छु सबैजनालाई। र यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले पार्टी निर्माणको क्रमलाई अगाडि बढाउनु छ, तर देशमा जुन ढङ्गका पार्टीहरू निर्माण भएका छन् त्यस ढङ्गबाट यो मुलुकको नेतृत्व हुन नसक्ने देखेर हामीले आफूले गर्दा गर्दैको पेसालाई चटक्कै छोडेर यो गाह्रो तर सम्भव बाटोमा हामी आएका छौँ। यहाँ आइरहँदा म तपाईँलाई यति अनुरोध गर्न चाहन्छु यो भेलामा कि हामीले सोचेको अवधारणा घरै पछि नेता, टोलै पछि नेता, चिया पसलै पछि नेता, कफी सपकै पछि नेता, भट्टी नै पछिको नेताको अवधारणालाई छोडेनौँ भने हामी अब धेरै पछि पर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा सहभागी हुने जम्मा दुईवटा उपाय छ, जस्ट दुईवटा उपाय छ। एउटा नेता बन्ने, अर्को भोटर बन्ने, बाँकी के पनि नबन्ने। 5 वर्षमा एकपटक गएर भोट हाल्ने, विद्यार्थीहरूले पढ्ने, श्रमिकहरूले काम गर्ने, किसानहरू खेतमै रहने, शिक्षकहरू पढाउन जाने, पेसा र व्यवसाय गर्ने मानिसहरू आफ्नो पेसा र व्यवसायमा रहने, त्यसपछि बाँकी जसलाई नेतृत्व गर्न मन छ त्यसले हाम्रा विभिन्न समितिहरूमा बसेर, जम्मा 5वटा समिति मात्र बनाएका छौँ हामीले केन्द्रदेखि वडासम्म, ती समितिहरूमा बसेर नेतृत्व गर्न चाहनुहुन्छ भने ती समितिमा आउनुहोस् र नेतृत्व गर्नुहोस्। तर विभिन्न भातृ सङ्गठनहरू खडा गरेर देशका महत्त्वपूर्ण ठाउँहरूको जागिर मिलाइदिने जुन परम्परा छ त्यसलाई जरैबाट उखेल्नको निमित्त हामीले जम्मा यही अवधारणा ल्याएका छौँ कि अब घरै पछिको नेता स्वीकार्य छैन। अब कि नेता बन्नुहोस् कि त भोटर बन्नुहोस्। 5 वर्षमा एकपटक मात्र भोट हाल्न आउनु भए हुन्छ। अब यो देश हामी बनाउँछौँ। र यहाँबाट अब आजको यो भेलाले मलाई विश्वास छ क्षमतावान मान्छे चुन्नको निमित्त एउटा तदर्थ समिति गठन गर्नेछ। त्यो तदर्थ समितिको काम यही रहन्छ कि यहाँको माटो सुहाउँदो, यहाँको बाटो सुहाउँदो र यहाँको भविष्यको मार्ग कोर्न सक्ने नेतृत्व यहाँबाट चुनिनेछ, छानिनेछ। आउँदै गरेको निर्वाचनमा हामी तिनै अनुहारहरूलाई संसदको रोस्टममा हेर्न चाहँदैनौँ। अब त हाम्रो टिभी पनि आफै दिक्क लागेर बन्द हुने अवस्थामा पुगिसक्यो त्यही अनुहारहरू हेरेर। अब यहाँका अनुहारहरू हेर्ने हो। प्रदेश संरचना जुन ढङ्गको बनाइएको छ यो सबै आफ्ना कार्यकर्तालाई पोस्नका लागि बनाइएको हो। भएका मन्त्रालय नै धेरै भएको बेलामा त्यसलाई पनि फुटाएर बार्दली नै पछि झ्यालै पछि मन्त्रालय राखेर सङ्घीयतालाई बदनाम गराउनेहरूको मैदानमा नै गएर सङ्घीयताको जरोबाट यसलाई समाधान गर्ने हाम्रो विचार छ। हावामा यतिकै भनिदिएर त्यसलाई होइन कि जरोमा नै पुगेर जसरी यसलाई बदनाम गराइयो, जसरी यसलाई दोहन गर्ने माध्यम बनाइयो, त्यसलाई समाधान गर्नको निमित्त हामी आएका छौँ। समाधान गर्नको निमित्त त्यो पनि जरैबाट। यसर्थमा मलाई विश्वास छ अब हामीले बोल्ने कला भन्दा पनि काम गर्ने कलाको विकास गर्नुपर्ने हुन्छ। मञ्चमा आएर भोट कमाउने भाषण गर्ने अभ्यास मलाई छैन। भर्खर नेता भएको छु, तर एउटा प्रतिबद्धता र आँट बोकेर आएको छु कि आम नागरिकका दुःख पीडा आँसु मैले देखेको छु। म ती आँखाबाट खसेका आँसुलाई पुछेर ती आँखाहरूमा सपना भर्न सकौँ, उहाँहरूमा एउटा आशा भर्न सकौँ, त्यही आँट बोकेर यहाँहरू समक्ष आएको छु। त्यस्ता मानिसहरू चुन्नको निमित्त आएको छु। म राजनीतिमा आफूसँग भएका मान्छेहरूको ठुलो झुन्ड जमात बोकेर आएको छैन। आफ्ना शुभचिन्तक समर्थकहरूको ठुलो झुन्ड बोकेर आएको छैन। म त
यत्तिकै केही साथीहरूसँग आँट लिएर आएको छु जहाँबाट यहाँहरू सबैलाई ल्याउन सकियोस्, जोड्न सकियोस्। आफ्ना व्यक्तिहरू, आफ्ना परिवारका मान्छेहरूलाई साथमा लिएर आएको छैन। म खाली हात एउटा हृदय बोकेर आएको छु, राष्ट्रप्रेम छातीमा बोकेर आएको छु कि यो देश सधैँ यस्तै रहन सक्दैन, यो त अति भयो, यसलाई रोक्नुपर्छ भनेर आएको छु। मलाई विश्वास छ यो हृदय र यहाँभित्र रहेको इमान्दारी तपाईको हृदयसम्म पुग्नेछ र त्यसले काम गर्नेछ र तपाईका छाउमा रहेका इमान्दार राष्ट्रप्रेमी मानिसहरू, भिजनरी मानिसहरू अब देखा पर्नेछन् र घण्टी चुनाव चिन्ह लिएर उनीहरू भ्रष्टाचारीहरूको दिमागमा घण्टी बजाउनको निमित्त संसदमा छिर्नेछन्। त्यो दिन धेरै टाढा छैन। मैले आज त्यो दिन देखिरहेको छु। यो रोस्ट्रम संसदको रोस्ट्रम बन्न अब धेरै समय छैन। मात्र तपाईको एउटा भोटले परिवर्तन गर्नेछ। यो रोस्ट्रम संसदको रोस्ट्रम बन्नको निमित्त तपाईले आफ्नो मत परिवर्तन गर्नुपर्ने हुन्छ। मलाई विश्वास छ वर्षौंदेखि आफूले आस्था विश्वास राखेका कयौं दलको झण्डा तपाईको छतमा छ। त्यो छतमा भन्दा पनि त्यो झण्डाको छाप तपाईको मनमा छ। मलाई विश्वास गर्नुहोस्, जुन दिनसम्म तपाईको मनमा त्यो झण्डाको छाप रहिरहन्छ, हाम्रो निधारमा यो व्यथितिको छाप कहिले पनि हट्दैन। तपाईँ छाप बदल्नुहोस्, हामी देश बदल्छौँ। तपाईँ छाप बदल्नुहोस्, हामी देश बदल्छौँ। तपाईँ चुनाव चिन्ह बदल्नुहोस्, हामी भविष्य बदल्छौँ। तपाईँ आफूले चाहेको पार्टी परिवर्तन गर्नुहोस्, हामी यो देश परिवर्तन गर्छौँ। तपाईँ आफ्नो घर माथि भएको झण्डामा त्योभन्दा धेरै माथि यो देशको झण्डा राख्नुहोस्। हामी संसारमा नेपालको झण्डालाई फहराउनेछौँ र स्वाभिमानी नेपालीको छाती कस्तो हुन्छ भन्ने कुरा देखाउँछौँ। आज यो देशलाई विदेशीहरूको रणभूमि बनाइएको छ। एउटा छिमेकी र अर्को छिमेकी दुश्मन बन्ने र त्यहाँभित्र बसेर संसारका विभिन्न देशहरूले खेल्ने मैदान बनाएको छ। तपाईँ आफ्नो मन बदल्नुहोस्, आफ्नो मत बदल्नुहोस्। हामी यी सबै फोहोरहरू बदलेर संसदलाई शुद्ध बनाउनेछौँ। यो बाचा म यहाँबाट गर्न चाहन्छु र आज जति बोलेको छु यो सबैको हेक्का मैले राखेको छु र यो बोलेका हरेक कुराको एक एक शब्दको जवाफ दिनको निमित्त हामी यो मैदानमा होमिएका हौँ। आज तपाईँलाई खुसी पार्नका लागि, तपाईँलाई उभार्नका लागि, तपाईँलाई जोस्याउनका लागि बोलिएको होइन। यो अति भएर धेरै भएर यो भन्दा बढी फोहोर अब हामी सहन सक्दैनौँ भनेर अन्तर्हृदयबाट निस्किएको आवाज हो। यो अन्तर्हृदयबाट निस्किएको आवाज तपाईँको हृदयसम्म पुगोस् र आउने मङ्सिरमा जहिले उहाँहरूको ज्योतिषले ठान्नुहुन्छ साहिद भनेर, यसपालि उहाँको ज्योतिषले यो दिन चुनाव हुन्छ भनेर भन्नुहुन्छ, साहिद छान्नुहुन्छ, त्यो दिन उहाँको कुसाहिद पार्ने काम हाम्रो। ज्योतिष उहाँले देखाउनुहुनेछ, ज्योतिषी उहाँको हुनेछ। भाग्य तपाईँ र मेरो बदल्नेछ, यो देशको बदल्नेछ। ज्योतिष उहाँको हुनेछ तर भाग्य हाम्रो लेखिनेछ। यसपटक पनि उहाँले ज्योतिषलाई देखाउनुहुनेछ, ज्योतिषीलाई देखाउनुहुनेछ, भाग्य देखाउनुहुनेछ। सबै ग्रहहरूलाई शान्त राख्नुहुनेछ तर ती सबै ग्रहहरूले तपाईँ र हाम्रा लागि काम गर्नेछन् र यसपटक यो देश बदलिनेछ, यसको सुरुवात हुनेछ। म यो मङ्सिरको चुनावको तीव्र प्रतीक्षामा छु। तपाईँको भोट त्यो गोप्य मतदान हो, तर त्यो गोप्य मतदान भए पनि तपाईँका आँखाहरूमा घण्टी चिन्हमा लागेको छाप र तपाईँको आँखामा आशाको दियो देखिरहेको छु। बस यो दियो निभ्न नदिनु होला। यो दियोलाई निभ्न नदिनु होला। बालिरहनु होला। हुरी आउन सक्छ, आँधी आउन सक्छ। अब हाम्रा विरुद्ध सम्पूर्ण शक्तिहरू लागेर बदनाम गराउन सकिन्छ। मलाई यसमा अभ्यास भइसकेको छ। मैले यसको अभ्यास गरिसकेको छु। मलाई यो पचिसकेको छ। जुन देशमा मानिसहरू कोरोना कालमा छटपटाएर अक्सिजन लिएर हिँड्दा त बदनाम गराउँछन् भने यी कति तलसम्म जान सक्छन् भन्ने अन्दाज मलाई छ। दुर्गम कालीकोटमा सुत्केरी आमाहरू डोकोमा जानु पर्दा बाटोमा मृत्यु हुन्थ्यो, बाटोमा बच्चाहरू जन्मन्थे। आज त्यो अस्पतालमा दैनिक 50-60 जना मान्छेले उपचार पाइरहेका छन्। त्यस्तो ठाउँमा अस्पताल बनाउँदा त अनेक लान्छना लगाउनेहरूले यो चुनावमा यत्रो ठुलो हुल देखेपछि के मात्र गर्दैनन् होला। म तयार छु विभिन्न भ्रम छरेर तपाईलाई
दिग्भ्रमित पारेर तपाईँलाई फेरि पनि झुक्क्याउनको निमित्त विभिन्न समाचारहरू आउलान्, कुसमाचारहरू आउलान्, सूचनाहरू आउलान्। म तिनलाई नपत्याउनुहोस् भन्दिनँ, तर म यहाँ उभिएर छातीमा हात राखेर भन्न सक्छु, गर्वले भन्न सक्छु, मैले आजसम्म तपाईँको शिर निहुर्ने एउटा पनि काम गरेको छैन। म गर्दिनँ पनि। भन्नेले के भने, बनाउनेले के बनाए त्यो मलाई याद छैन, तर मलाई यति थाहा छ कि अब यो देश बनाउनु पर्ने छ। त्यसका लागि हामी मैदानमा उभिएका छौँ। हो, फेरि पनि भन्छु, मलाई राजनीति गर्न आउँदैन, तर मलाई दुर्गममा अस्पताल बनाउन आउँछ। मलाई राजनीति गर्न आउँदैन, तर बाढीले बडा बगाएको बस्ती बनाउन आउँछ। मलाई राजनीति गर्न आउँदैन, तर यदि कुनै देशमा महामारी फैलियो अथवा कुनै समस्या पर्यो भने जनताको दुःख सुखमा सँगै उभिएर काँधमा काँध मिलाएर उनको दुःख बाँड्न, साट्न र केही लिन र त्यसलाई समाधान गर्न आउँछ। समस्या परेका नागरिकहरूसँग खडा हुन आउँछ। विदेशमा अलपत्र परेका दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशमा ल्याउन आउँछ। राजनीति आउँदैन। यति जानेर यदि विदेशमा भएका नागरिकलाई सेवा दिन जानेर अलपत्र परेकी चेलीलाई बचाएर बगेको बस्तीहरूलाई फेरि बनाइदिएर दुर्गममा अस्पताल बनाइदिएर युवाहरूको आवाजमा आवाज मिलाइदिएर विभिन्न विभेदमा परेका नागरिकको पक्षमा उभिएर राजनीति हुन्छ भने मलाई यो राजनीति स्वीकार्य छ। यदि होइन भने मलाई राजनीति आउँदैन। नजानेको राजनीति गरेर आज अब हामी यो देशको राजनीति फेर्न आएका छौँ। मलाई विश्वास छ यो साथ निरन्तर रहिरहनेछ र यो विश्वासलाई म कायम राख्दै देशका कुना काप्चामा जान चाहन्छु, जहाँ तपाईँहरू जस्तै आशा र भरोसा भरिएका आँखासँग आँखा जुधाएर भन्न सक्नेछु कि हो, अब यो देशको भविष्य बदल्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। तपाईँ आफ्नो मत बदल्नुहोस्, हामी तपाईँको भविष्य बदल्छौँ। नमस्कार।